subscribe and press the bell icon to never miss any update. सबैको चाहिँ इन्टेन्सन के देखिन्छ भने यो सबै कुरामा चाहिँ केपी ओलीलाई दोष लाउने भन्ने चाहिँ सबैको मनसाय देखिन्छ। पत्रकारले प्रश्न त्यही ढङ्गले गरिराखेको हुन्छ। राष्ट्रिय चाहिँ राजनीतिको चाहिँ यो विपक्षी गठबन्धनको जुन चाहिँ एउटा अभियान छ, राजनीतिक अभियान, केपी ओलीलाई हटाउने, केपी ओलीको चाहिँ के अरे नजिकमा रहेका चाहिँ सबै तलका सरकारहरूलाई हटाउने जुन खालको अभियान हुने उहाँहरूको, त्यो अभियान अन्तर्गत चाहिँ मेरो सरकार गएको गर्न सकिन्छ भने, सुध्रिन चाहन्छ भने किन सहयोग नगर्ने भनेर गरे हो होइन। यसको अर्थ चाहिँ मलाई छोडेर गएको हुनाले उहाँ सुध्रिनु भने ढाकै के अरे परिणत रद्दाकर फेरि रद्दाकरै बन्यो, वाल्मिकी बन्न सकेन भन्ने अर्थ चाहिँ होइन होइन। स्वतन्त्र उम्मेदवार थिए, हामीले चाहिँ जिताएर ल्याएको हो त्यो मनाङबाट उसलाई। अनि मसँगै त्यो हाम्रो पार्टीमा प्रवेश गरे हो, 2 वर्ष 3 वर्षसम्म हामी सँगै बस्यौँ होइन। त्यसकारणले मसँग सहिलो भयो, मेरो मन्त्री बन्न तयार हुनुभयो। अब उता बहुमत पुग्ने स्थिति बन्यो, उता मैले मन्त्री बनाएँ। अब मेरो सरकार जाने भयो भने चाहिँ अनि सरकार जाने ठाउँमा चाहिँ के अरे मन्त्री जाने ठाउँमा चाहिँ किन बसिराख्ने त उहाँले चाहिँ जहाँ चाहिँ तपाईँको उता जित्ने भयो अनि उहाँले मन्त्री रोज्नुभयो भन्नुहोस् न। विकास निर्माणमा जे काम गरिरहेको थियो, सुशासनमा जे काम गरिरहेको थियो, यो सबै चिज चाहिँ सोचिराख्ने भन्दा यो सरकार त हटाउनै नहुने हो नि त। पाप लाग्छ भन्छ नि, पाप लाग्छ भन्थ्यो होइन। तर राजनीतिमा पाप धर्म भन्ने कुरा हुँदैन, आफ्नो काम गर्ने हो होइन। पाप भन्ने चिज चाहिँ कुनै दिन छ भने त्यो पाप धोरीबाट गण्डकी प्रदेशमा कराउँछ। त्यो प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री हुन्छु मैले, केपी ओलीले मलाई चाहिँ प्रधानमन्त्री हुन दिएन भनेर पार्टी फुटाएर चाहिँ हिँड्ने स्थिति, माधव नेपाल चाहिँ स्थिति किन बनो। केपी ओली त चाहिँ जितेर आएको मान्छे त 3-5 वर्ष काम गर्न दिए भयो नि त। तर जितेर आएको चाहिँ मान्छेले 5 काम गरिरहँदाखेरि उसले पनि त्यो हारेर आएको मान्छेहरूलाई पनि सम्मान गर्ने चाहिँ पनि हाम्रो चाहिँ संस्कारले भएन कि। यो हामीले 2/3 मत ल्याएर के भयो, यो संसदले चाहिँ अब काम गर्न सक्दैन, नयाँ सरकार बनाउन पनि सक्दैन, पुरानो सरकारलाई चलाउन पनि दिँदैन। त्यस कारण यो चाहिँ के अरे प्रतिनिधि सभाको यो संरचना यस खालको चाहिँ कम्पोजिसन भइन्जेलसम्म यो प्रतिनिधि सभाको कुनै काम छैन। त्यस कारणले नयाँ म्याडमले जानुपर्छ भने उहाँको त्यो कुरा चाहिँ एकदम सही थियो। तपाईँको संसद विघटन गरेर चाहिँ आर्मीलाई सुम्पिएको त होइन, चुनावमा जाने भनेर चाहिँ संसद विघटन गरेर चाहिँ राजालाई सुम्पिएको त होइन। अब बाहिर त फुटेको जस्तो देखिएको छ, तर औपचारिक रूपले, कानुनी रूपले, प्रशासनिक रूपले, राजनीतिक रूपले पनि फुटिसकेको छैन, भावनात्मक रूपले चाहिँ फुटेको छ। पार्टी युनिटी गर्नुपर्छ। अब पार्टी युनिटी चाहिँ हाम्रो पहिलो शर्त हो, अब पहिलो काम हो। पार्टी युनिटी भयो भने हाम्रो चाहिँ यो नेपालको बिग्रेको राजनीति अब सुध्रिन्छ फेरि, कि त्यसले एउटा शक्ति आर्जन गर्छ। अहिले पनि म भन्छु नेकपा एमाले मात्रै एकीकृत भयो भने अरू 3वटा पार्टी एकतिर भयो भने त्यसले पराजित गर्न सक्दैन। ठिकै छ। हजुर, जस्तो तपाईँले अन्तिम समयसम्म पनि विश्वासको मत लिन प्रयास गर्नु भएन है, अनि त्यो कारणले काहीँ न काहीँ भनौँ न अब तपाईँ आफू कमजोर भएको हो भन्ने आफूलाई महसुस भयो कि राजनीतिक संस्कार देखाउनको लागि, स्थापित गर्नको लागि पनि तपाईँले त्यो पहल नगर्नु भएको? होइन, त्यसमा के हुन्छ भनेदेखि त्यहाँ सबै जम्मा 5वटा दल हो हाम्रो त्यहाँ होइन, गण्डकी प्रदेशमा चाहिँ भएको हो। हाम्रो पार्टी नेकपा एमाले, अनि माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र चाहिँ राष्ट्रिय जनमोर्चा होइन। अब माथि राष्ट्रिय चाहिँ राजनीतिको कारणले जुन खालको यहाँ चाहिँ राष्ट्रिय विपक्षी गठबन्धन बन्यो होइन, त्यो गठबन्धनको एउटा चाहिँ इकाइको रूपमा या चाहिँ शाखाको रूपमा त्यहाँको राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, जसपा होइन, माओवादी केन्द्र र चाहिँ जनमोर्चा जसरी चाहिँ एकजुट भयो। उहाँहरू एकजुट हुने बित्तिकै मेरो चाहिँ भोट त 27 हो, अनि उहाँहरू एकजुट हुने बित्तिकै जनमोर्चाको एकजना साथी कार्यमा पर्नु भएको हुनाले बाँकी चाहिँ उहाँहरूको 27 थियो, अनि 29 र एकजना चाहिँ के अरे स्वतन्त्र सांसद उता मिसिएपछि अनि गरेर चाहिँ उहाँले चाहिँ 31 मत पुऱ्याउनु भयो। यसरी अङ्कगणितको हिसाबले संसदीय राजनीतिमा अङ्कगणितको पनि धेरै महत्त्व हुन्छ। अङ्कगणितको हिसाबले उहाँले बहुमत पुऱ्याउने स्थिति बनिसकेपछि मेरो त आफ्नो पार्टी भयो त छैन होइन। त्यस कारणले मैले एउटा आदर्श पनि हो हाम्रो बहुमतलाई स्वीकार गर्ने। तपाईँको चाहिँ सत्ता चाहिँ प्रलिएपछि आलटाल गरेर चाहिँ अनि गरेर चाहिँ अनेक दफा पेश गरेर सामदाम दण्डभेद प्रयोग गर्ने भन्छन् नि, त्यो प्रयोग गरेर पनि सत्तामा टिकिरहने जुन खालको एउटा प्रवृत्ति देखिन्छ नेपालमा होइन, र दक्षिण एसियामा पनि त्यो चाहिँ हाम्रो आदर्श विपरीत कुरा आचरण थियो होइन। हाम्रो जीवन पद्धति विरुद्धको चाहिँ के अरे विपरीत चाहिँ निष्ठा विरुद्धको राजनीति थियो। त्यस कारणले मैले चाहिँ सहज रूपमा चाहिँ जुन प्रक्रियामा हामी अगाडि बढ्यौँ, जुन परिणाम आयो त्यसलाई सहज रूपमा स्वीकारेर चाहिँ सत्ता हस्तान्तरण गर्ने कुरा नै स्वाभाविक र चाहिँ एउटा गतिशील कुरा हो। एउटा चाहिँ तपाईँको निष्ठाको राजनीतिको हिसाबले, आदर्शको हिसाबले, सिद्धान्तको हिसाबले त्यो उपयुक्त हो भनेर
त्यसरी मात्रै एउटा चाहिँ स्थिरताको प्रत्याभूति गर्न सकिन्छ, प्रदेश सभालाई एउटा व्यवस्थित रूपमा चाहिँ लान सकिन्छ भनेर र सङ्घीयताको एउटा चाहिँ कार्यान्वयनमा चाहिँ यसले योगदानै पुर्याउन सक्छ भनेर मैले चाहिँ सहज चाहिँ रूपमा चाहिँ सत्ता चाहिँ छोडेको हो। तपाईँकै पार्टीको शीर्ष नेताले पनि त्यस्तो गर्नु भएन नि, काहीँ न काहीँ राजनीतिक होइन शीर्ष नेता चरित्र त्यहाँ देखाउनु भएन भन्ने पनि विभिन्न आलोचना भइ नै रहेछ आफ्नो विधि प्रक्रियामा जानुभएकै हो। सायद चाहिँ यहाँ चाहिँ समस्या के छ भनेदेखि हाम्रो नेपालको जति राजनीतिक दलका नेताहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ एक्लै चाहिँ तपाईँको केपी ओलीसँग चाहिँ सामना गर्न सक्छु भने कसैको हिम्मत छैन। त्यो एउटा फेयर फ्याक्टर भयो क्या केपी ओली चाहिँ, केपी ओलीसँग केही नसक्ने भयो, यो त आँटेर चाहिँ गरिहाल्ने भयो, सारा गर्ने भयो भन्ने चाहिँ छ नि। धारा चाहिँ तपाईँको के अरे एकीकृत पार्टी बनिसकेपछि संविधानको धारा 76 होला होइन, उपधारा 1 अनुसार उहाँ चाहिँ फेरि पहिला चाहिँ उपधारा 2 अनुसार चाहिँ उहाँ चाहिँ बहुमतको 2 वा 2 भन्दा बढी दल अथवा नेकपा एमाले चाहिँ माओवादी केन्द्रको होइन अरू पार्टीहरूको पनि समर्थनमा उहाँ चाहिँ 2 वा 2 भन्दा बढी दलहरूको प्रतिनिधि सभामा समर्थन प्राप्त व्यक्तिको हिसाबले उहाँ प्रधानमन्त्री बन्नुभयो। पछि दुईवटा पार्टी एक त भएपछि फेरि चाहिँ तपाईँको बहुमतकै चाहिँ एकल चाहिँ के अरे धारा उपधारा 1 अनुसार फेरि उहाँ चाहिँ बन्यो। जब माओवादीको समर्थनले अरूले समर्थन फिर्ता लिने कुरा भयो उहाँ चाहिँ फेरि चाहिँ उपधारा 2 अनुसार चाहिँ जानुपर्ने स्थिति बन्यो होइन। त्यसरी उपधारा 2 मा चाहिँ उहाँले के विश्वास मत लिने स्थिति नबनेपछि, प्राप्त हुने स्थिति नभएपछि उहाँ अल्पमत परेपछि उहाँले चाहिँ तपाईँको विश्वास मत लिनुभयो, विश्वास मत पाउनु भएन। विश्वास मत पाउनु नपाएपछि फेरि चाहिँ तपाईँको संविधान उपधारा 3 अनुसार चाहिँ संविधानभित्रको संविधान उपधारा 3 अनुसार लार्जेस्ट पार्टी जुन छ लार्जेस्ट पार्टीको नेता भएपछि उहाँ फेरि प्रधानमन्त्री नियुक्त हुनुभयो होइन। त्यसमा पनि उहाँले चाहिँ 1 महिनाभित्र चाहिँ विश्वास मत लिनु पर्थ्यो। परिस्थिति बदलिएन, 93 जनाभन्दा अर्को चाहिँ हुनेको रहेछ भएन। जसपाको महन्त ठाकुर समूह चाहिँ तपाईँको तटस्थ बस्ने स्थिति भयो भने उहाँको बहुमत नपुगेपछि किन भोट हाल्ने भन्ने भयो उहाँहरू होइन। त्यो स्थिति उहाँले चाहिँ लार्जेस्ट पार्टीको संसदीय दलको नेताको हैसियतले चाहिँ राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गरे पनि त्यो स्थिति नदेखिया हुनाले उहाँले चाहिँ लेखेर के भन्नुभयो, अब चाहिँ अर्को प्रक्रियामा जाँदा हुन्छ, मैले विश्वास मत पाउने स्थिति छैन होइन, अर्को चाहिँ प्रक्रियामा जाँदा हुन्छ, धारा चाहिँ के अरे उपधारा 5 को प्रक्रियामा जाँदा हुन्छ भने उपधारा 5 को प्रक्रियामै गएर चाहिँ जुन खालको परिस्थिति बन्यो 2 जना चाहिँ दाबीदार भयो। 2 जना दाबीदारको चाहिँ कसैको स्पष्ट चाहिँ कानुनी हिसाबले सबै हिसाबले विवादास्पद देखियो होइन। विवादास्पद देखियो भने राष्ट्रपतिले चाहिँ त्यो अन्तिम चाहिँ के अरे उपयोग गरेर अब मध्यावधिको चाहिँ सिफारिस गर्नुभयो होइन। र मध्यावधिको सिफारिस गरिसकेपछि एक्जिस्टिङ जुन चाहिँ के अरे काम चलाउ सरकार हुन्छ, केयरटेकर गभर्नमेन्ट हुन्छ, त्यसैलाई चाहिँ निर्वाचन सम्पन्न गर्ने हाम्रो संविधान प्रावधान अनुसार अहिले त्यसमा चाहिँ गएको हो होइन। त्यस कारणले उहाँ चाहिँ टाँसी रहने सिद्ध भनेर उहाँ चाहिँ सबै कुराहरू सबै धाराहरू उपयोग गर्दै प्रयोग गर्दै जानुभयो नि। हजुर, तपाईँले संसद विघटन गर्ने हल्ला पनि थियो, गर्नु भएन नि किन? संसद विघटन मैले त्यसै किन गर्न सक्छु, मैले कहाँ गर्न पाउँछु होइन। हजुर, केही साथीहरूले भन्नुभयो तपाईँले विश्वासको मत गुमाएपछि विश्वासको मत गुमाएको दिनमै स्पष्ट देखियो प्रतिपक्षको पनि 30 मत भयो, तपाईँको चाहिँ 28 मत आयो होइन। त्यो हुँदाखेरि कसैको बहुमत आएन, त्यतिखेर चाहिँ त के अरे राजीव गुरुङले त भोट हाल्नु भएन नि। त्यसो हुँदाखेरि कसैको बहुमत नभएको स्थितिलाई चाहिँ समातेर तपाईँले चाहिँ प्रदेश सभाको चाहिँ के अरे विघटन गर्दा हुन्छ भन्ने सुझाव दिने मान्छेहरू कम थिएनन् होइन। माथिबाट होइन तलैका चाहिँ हाम्रो सांसदहरू या चाहिँ केही चाहिँ के अरे राजनीतिक चाहिँ के अरे बुद्धिजीवीहरू विभिन्न चाहिँ के व्यक्तिहरूले त्यस्तो सुझाव दिएको थियो। मैले चाहिँ के सोचेँ भने त्यो एउटा चाहिँ आधार त हो, विश्वासको मत लिँदाखेरि चाहिँ मैले विश्वासको मत पनि प्राप्त गर्न सकेन, अर्को पक्षले चाहिँ बहुमत पुर्याएको स्थिति पनि होइन। यद्यपि उहाँहरूको बहुमत पुर्याएको नपुर्याएकोले मत पुर्याउनु पर्ने 31 मत मैले हो, विश्वास मत जसले लिन्छ होइन। हिजो चाहिँ अविश्वासको प्रस्ताव उहाँले पेश गर्दाखेरि उहाँले 31 पुर्याउनु पर्ने थियो, बहुमत पुर्याउनु पर्ने थियो उहाँहरूको प्रस्ताव पास गर्नलाई। विश्वास मत त मेरो प्रस्ताव हो नि, मेरो प्रस्ताव चाहिँ मैले विश्वास मतको लागि पास गर्दाखेरि मेरो विश्वास मत चाहिँ बहुमत प्राप्त नगर्दाखेरि चाहिँ अर्को पक्षको पनि परिणाम के देखियो भनेदेखि बहुमत त थिएन उहाँहरूको पनि। त्यहाँदेखि कसैको बहुमत नहुनाले यही स्थिति चाहिँ भोलिको दिनसम्म पनि रहिरहन्छ भन्ने आधारमा मैले चाहिँ त्यस्तो चाहिँ बलात् रूपमा त्यस्तो गर्न पनि सकिन्छ, भोलि मुद्दा परिरहन्छ कि लडिरहन्छ भन्ने खालको थियो। यस्तो चाहिँ कुरा नगर्ने, किनभने हामीसँग चाहिँ कसैको बहुमत मैले चाहिँ विश्वास मत लिन सकिनँ भने र विश्वास मत लिने बेलामा चाहिँ प्रतिपक्षहरूले पनि बहुमत पुर्याउन नसकेको स्थिति हो भने फेरि यो चाहिँ उपधारा 5 मा जाँदाखेरि त्यस्तो परिस्थिति पो बन्छ कि त्यो त विद्यमान छँदैछ नि। भोलि प्रश्न उठ्छ अदालतमा मुद्दा चल्छ त्यो प्रश्न त उठिरहन्छ नि, किन धारा 5 मा नगएको भनेर होइन। त्यस कारणले मैले सहज रूपमा चाहिँ धारा 5 को लागि चाहिँ के अरे त्यो परिणाम आएपछि मैले के अरे परिणाम आएपछि त्यो प्रक्रिया अगाडि बढाउनुपर्छ, उपधारा 5 अनुसारै चाहिँ अब हामी चाहिँ अगाडि बढ्नुपर्छ भने उपधारा 5 अनुसार अगाडि जाँदाखेरि उहाँले बहुमत पुर्याउनु भयो।
उहाँले बहुमत पुऱ्याएपछि त स्वतः मैले हिँडेको बाटोमा चाहिँ उहाँले पुऱ्याइदिएपछि त मैले छोड्नु परिहाल्यो नि। मैले त्यहाँ तर तपाईँले संसद विघटन नगर्दा प्रधानमन्त्रीज्यू पनि रिसाउनु भयो रे र तपाईँले दोष पनि लाउनु भयो प्रधानमन्त्रीज्यूलाई भन्ने कुरा सामाजिक सञ्जालमा आइरहेको छ। कसरी खण्डन गर्नुहुन्छ? सबैको चाहिँ इन्टेन्सन के देखिन्छ भने यो सबै कुरामा चाहिँ केपी ओलीलाई दोष लाउने भन्ने चाहिँ सबैको मनसाय देखिन्छ। पत्रकारले प्रश्न त्यही ढङ्गले गरिराखेको हुन्छ। मैले चाहिँ तपाईँको यो प्रदेश सभामा चाहिँ विश्वासको मत मैले गुमाएपछि मैले जुन चाहिँ तपाईँको प्रदेश प्रमुखलाई चाहिँ यो बाटो खोल्ने भनेर भने उपधारा 5 अनुसार जानुपर्छ भन्ने कुरा, त्यसमा मलाई कसैको अवरोध थिएन। माथिबाट फोन गरेर यसो त्यसमा नजाऊ यसो गर भनेर कसैले डिक्टेट गरे पनि होइन, प्रधानमन्त्रीज्यूले पनि फोन गरे होइन, राष्ट्रपतिले मसँग फोन गर्ने स्थिति नै होइन र पार्टीको अरू नेताहरूले पनि त्यस्तो कुरा गरेन। मैले के भने प्रक्रियामा जाने हो, प्रक्रियामा जाँदाखेरि चाहिँ परिणाम जे आउँछ त्यो परिणामलाई स्वीकारेर जाँदाखेरि भोलि कसैको प्रश्न उठ्दैन, भोलि हाम्रो निष्ठामाथि नै प्रश्न उठ्दैन। हाम्रो चाहिँ के अरे जुन चाहिँ के अरे लोकतन्त्रप्रति हामीले निष्ठा जाहेर गरेर आएको छौँ, जुन चाहिँ संसदीय प्रणालीप्रति हामीले निष्ठा जाहेर गरेर आएको छौँ, त्यसको विधि प्रक्रिया चाहिँ पुरा भएपछि हामीले त्यसलाई सहज रूपमा स्वीकारेर जानुपर्छ। एकपटक चाहिँ प्रमुख प्रतिपक्षी मुख्यमन्त्री मेरो जीवनभरको लागि लेखेर आएको चिज होइन, जनताले जीवनभरको लागि चाहिँ दिएको होइन। अनि मलाई चाहिँ वास्तवमा चाहिँ भन्दाखेरि मेरो पार्टीले बहुमत प्राप्त गरेको भए मलाई कसैले हराउन सक्दैन, मलाई बहुमत त दिएन, लारेस पार्टी मात्रै बनायो। त्यस कारणले मलाई चाहिँ समर्थन गर्ने पार्टीले चाहिँ समर्थन झिक्दिने बित्तिकै मेरो सरकार जान्छ भन्ने कुरो मलाई थाहा थियो। त्यस कारणले त्यस्तो बेलामा ढिपी कसेर अनेक गरेर के गरेर चाहिँ होइन राज्य शक्तिको चाहिँ दुरुपयोग गरेर जानु हुन्छ भन्ने कुरा मेरो मनमा वृत्तिभर थिएन। हाम्रो प्रधानमन्त्रीले त्यसमा चाहिँ मलाई कुनै डिक्टेट गरे होइन र अरू चाहिँ कुनै शक्तिहरूले चाहिँ कसैले चाहिँ तपाईँ यसरी गए पनि हुन्थ्यो कि क्या हो, हामीले मिस्टेक गरेँ क्या भन्दाखेरि त्यो हाम्रो मिस्टेक होइन, हामीले चाहिँ जुन बाटो हिँडेको छौँ हामी सही बाटो हिँडेको छौँ भन्ने कुरा सबैलाई कन्भिन्स गरेर म यो ठाउँमा पुगेँ। हजुर, सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँको सरकार जोगाउन सक्नु भएन, के गुनासो छ? होइन, उहाँले जोगाउने कुरा के थिएन, आफ्नो सरकार त आफूले जोगाउने हो। उहाँले चाहिँ बरु चाहिँ आफ्नो सरकार के अरे जोगाउने काम चाहिँ गर्दाखेरि हामीले सबै खुसी हुन्छौँ होइन। तर अब प्रदेश सरकारहरू चाहिँ उहाँले भोट बढाइदिँदैन, भोट त मैले आफैले चाहिँ के अरे बढाउन सक्नु पऱ्यो। मैले अधिकतम रूपमा चाहिँ सैद्धान्तिक कुराहरू गरेँ। मैले यो चाहिँ तपाईँको विश्वास मत लिने बेलामा पनि धेरै राजनीतिक दलहरूसँग चाहिँ कुराकानी गरेँ र पछिल्लो के अरे कुराकानी गरेँ, कमसेकम हामी मिलेर जाउँ, गण्डकी मोडल चाहिँ कायम गरौँ। त हामी गण्डकी मोडल भने के भन्दाखेरि सर्वदलीय सरकार बनाएर जाउँ, प्रदेश सभालाई चाहिँ अकालमा चाहिँ हामी के अरे विघटन नगरौँ। अब चाहिँ हामी कुन जोखिममा छौँ, यो सरकार तालमाथि हुने बित्तिकै अब चाहिँ प्रदेश सभा विघटन भइहाल्छ। अब संवैधानिक रूपले त्यही डिलमा पुगेका छौँ हामी होइन। त्यस कारण यस्तो चाहिँ के अरे यो अस्थिरता हुने, प्रदेश सभा विघटन हुने, सरकार घरिघरि चेन्ज भइरहने कुरा चाहिँ हामी त्यतिर नराउँ। त्यसले चाहिँ हाम्रो संहितामाथि निष्ठामाथि प्रश्न उठ्छ। हाम्रो मुलुकमा फेरि जनतासँग चाहिँ हामीले जे कबुल गरेका थियौँ हिजो, हामी स्थिरता दिन्छौँ होइन, संविधानको कार्यान्वयन गर्छौँ, जनताको चाहिँ समृद्धि ल्याउँछौँ भनेर जे चाहिँ हामीले आफ्नो चाहिँ प्रतिबद्धता जाहेर गर्थ्यौँ जनताको बेला चुनावको बेला जनतासँग, ती सबैको खिलाफमा हुन्छ। त्यस कारणले हामीले मिलेर सरकार बनाऊँ भने मैले यसको बारेमा काङ्ग्रेससँग चाहिँ वार्ता गरेँ। मैले व्यक्ति चोर्नेतिर भन्दा व्यक्तिलाई चाहिँ किन्नेतिर भन्दा मैले सैद्धान्तिक कुराहरू गरेर हामी लोकतन्त्रका चाहिँ आधारभूत मूल्य मान्यतामा सँगसँगै काम गरेको नेपाली काङ्ग्रेस र एमाले पहिले पनि सरकार मिलेर चलाएको हो। अब यो हाम्रो प्रदेशमा सङ्कट हामी मिलेर चलाउन त भने मैले उहाँले चाहिँ हाम्रो नेसनल जुन चाहिँ के अरे एउटा एलायन्स बनाएको छ, त्यो एलायन्सबाट छुट्टिएर चाहिँ हामी एक्लै चाहिँ सरकार चलाउन सक्दैनौँ, तपाईँको कुरो त ठिक हो भनेर भन्नु होइन। मैले माओवादी केन्द्रको साथीहरूसँग नेताहरूसँग कुराकानी गरेँ। हामी दुईवटा चाहिँ के अरे कसैले चाहिँ मैले उहाँहरूसँग कुराकानी गरेँ। मैले जनता समाजवादीको पार्टीको चाहिँ नेताहरूसँग, कार्यकर्ताहरूसँग, मान्यहरूसँग पनि कुराकानी गरेँ। मेरो चाहिँ प्रस्तावमा कोही चाहिँ सैद्धान्तिक रूपले कोही असहमत हुनुहुन्न। ठिक हो, तपाईँको प्रस्ताव ठिक हो, तपाईँसँग मिलेर काम गर्न सकिन्छ, एमालेसँग मिलेर काम गर्ने कुरा हाम्रो कुनै एतराज छैन। तर हाम्रो त माथि एउटा एलायन्स छ, त्यो एलायन्स चाहिँ को निर्देशनभन्दा बेगर हामी काम गर्न सक्दैनौँ यहाँ होइन। त्यो चाहिँ अनि चाहिँ तपाईँको जुन खालको चाहिँ तपाईँको तीनवटा दलको चाहिँ एलायन्स छ, त्यो तीनवटा दलको एलायन्स तोडेर हामी आउन सक्ने स्थिति छैन। त्यस कारणले अहिले हामी जे के अरे बुहार्तन बेहोर्नु परे पनि हामी तपाईँसँग चाहिँ तपाईँलाई चाहिँ मुख्यमन्त्री मानेर फेरि सर्वदलीय सरकारमा आउने, या चाहिँ दुईवटा पार्टीको मात्रै काङ्ग्रेस एमालेको, या चाहिँ एमाले चाहिँ माओवादी केन्द्रको, या एमाले चाहिँ जनता समाजवादीको हुँदाखेरि पनि मेरो बहुमत पुग्न सक्थ्यो होइन। हामी त्यो गर्न सक्दैनौँ भनेर चाहिँ उहाँले चाहिँ सैद्धान्तिक कुरा गर्नुभयो। मैले त्यो कुरा स्वीकार अब यसरी चाहिँ भएपछि मसँग चाहिँ के अरे मेरो समर्थनमा रहेको चाहिँ एउटा चाहिँ के अरे स्वतन्त्र सांसद पनि अब उता चाहिँ के अरे बहुमत पुग्ने भयो, उता मन्त्री हुन पाउने भयो, उता चाहिँ जाने स्थिति बनेपछि मेरो त केही लागेन नि। त्यस कारण मैले सहज रूपमा चाहिँ छोडिदिएँ। हजुर, जस्तो काहीँ न काहीँ नेकपा फुट्नाले गर्दा पनि तपाईँको मन्त्रीपद धरापमा पर्यो भन्ने कुराहरू पनि आउँछ। साँच्चीकै त्यसले कतिको असर गर्यो जस्तो लाग्छ नेकपाको आन्तरिक विवादले? अरू प्रदेश र गण्डकी प्रदेशको भिन्न चाहिँ स्थिति हो।
एक नम्बरमा चाहिँ हाम्रो पार्टी विभाजनको चाहिँ असर चाहिँ पहिलेदेखि देखा परेको थियो। त्यहाँ अविश्वासको प्रस्ताव पहिलेदेखि थियो, पछि त्यसलाई चाहिँ हामीले म्यानेज गऱ्यौँ होइन। अहिले चाहिँ हाम्रो चाहिँ पार्टीभित्रको चाहिँ यो द्वन्द्वलाई चाहिँ अलिकति म्यानेज गरे हुनाले त्यहाँ चाहिँ फेरि सबै एकै ठाउँमा बस्यौँ हामी, नीति कार्यक्रम पास भइसक्यो। के अरे बागमती प्रदेश पनि त्यही खालको स्थिति बन्यो होइन। मतलब हाम्रो पार्टीभित्रको जुन विभाजन छ, जुन चाहिँ द्वन्द्व छ, जुन खालको चाहिँ तपाईँको बिखराव हाम्रो पैदा भइरहेछ, त्यसले चाहिँ एक नम्बर प्रदेश, बागमती प्रदेश, 2 नम्बरको हाम्रो त्यो हाम्रो सरकारी छैन, त्यसमा चाहिँ केही छैन, हामी प्रतिपक्षमै छौँ होइन। अब लुम्बिनी प्रदेश, कर्णाली र चाहिँ तपाईँ सुदूरपश्चिम प्रदेशमा हाम्रो पार्टीभित्रको विवादले चाहिँ हाम्रो सरकारबाट प्रभावित हुने स्थिति हो। अङ्कगढी त्यो हिसाबले, गण्डकी प्रदेशमा त्यो हिसाब होइन। गण्डकी प्रदेशमा चाहिँ मेरो चाहिँ मैले गर्व राख्नुपर्ने, गर्व गर्नुपर्ने विषय के छ भने गण्डकी प्रदेशको हामी चाहिँ 27 जना जो मान्यहरू छौँ, हामी नेकपा एमालेको तर्फबाट विजयी भएका, हामी चाहिँ यो पार्टीको माथिको विभाजनको कारणले हामी दायाँ बायाँ लागेनौँ। 27 जना हामी एकै ठाउँमा थियौँ। त्यस कारणले माथिको चाहिँ पार्टी माधव नेपाल, झलनाथ खनाल या चाहिँ केपी ओलीको बिचको जुन खालको झगडा हो, त्यो झगडाले अरू प्रदेशमा जे समस्या परिरहेको छ, मेरो गण्डकीमा त्यो समस्याले गर्दाखेरि मेरो सरकार गएको होइन। मेरो सरकार त आफै एक्लो भयो पार्टी, अरू सबै चाहिँ के अरे बाहिर निस्क्यो होइन। प्रतिपक्षी चाहिँ त्यसै पनि के अरे बाहिरै थियो पहिलेदेखि नै। अरू चाहिँ त्यो 2टा वामहरू जसलाई हामीले समर्थन गरेका थियो, जनमोर्चा र चाहिँ के अरे माओवादी केन्द्र, उनीहरूले समर्थन फिर्ता लिएपछि त मेरो सरकार त त्यसै पनि हाम्रो चाहिँ विभाजनको कारणले होइन कि राष्ट्रिय चाहिँ राजनीतिको चाहिँ यो विपक्षी गठबन्धनको जुन चाहिँ एउटा अभियान छ, राजनीतिक अभियान, केपी ओलीलाई हटाउने, केपी ओलीको चाहिँ के अरे नजिकमा रहेका चाहिँ सबै तलका सरकारहरूलाई हटाउने जुन खालको अभियान हुने उहाँहरूको, त्यो अभियान अन्तर्गत चाहिँ मेरो सरकार गएको। हजुर, जस्तो तपाईँले केही समय अगाडि एउटा लाइन भन्नुभएको थियो, म त्यो लाइनलाई दोहोऱ्याउँछु। सबै डाँकु वाल्मिकी हुन सक्दैनन् भनेर तपाईँले एउटा लाइन भन्नुभएको थियो होइन। साँच्चै कि तपाईँले दीपक मनाङ्गेलाई सुधार्न नसक्नु भएको हो या तपाईँले गलत व्यक्तिलाई मन्त्री बनाउनु भएको होइन? यस्तो चाहिँ हो। मैले त्यो कुन सन्दर्भ भने त्यसको धेरै गलत अव्याख्या पनि भइरहेको छ। मैले के भने मान्छेको विचार, आचरण, व्यवहार चाहिँ सबै एक ठाउँमा रहिरहँदैन होइन। आजका डन चाहिँ भोलि राजनीतिक नेता पनि बन्न सक्छ। आजको राजनीतिक नेता चाहिँ भ्रष्ट भएर कुहिर जेलमा परेका पनि चाहिँ देख्छौँ हामी होइन। र संसारको इतिहास हेर्दाखेरि पनि मैले उदाहरण मात्रै दिएको थियो, मान्छेको चरित्र कसरी बदलिन्छ, कसरी चाहिँ एउटा डाँकु मान्छे कसरी चाहिँ वेदै लेख्ने त्यत्रो चाहिँ त्यो व्यास बन्यो त। यति धेरै ठुलो रूपान्तर त जिन्दगीमा अर्को चाहिँ हुँदैन नि, दुनियाँमा अर्को हुँदैन नि। त अर्को उदाहरण पनि छ, चीनमा चाहिँ तपाईँको चुतिया भन्ने एकजना डाँकाको सरदार थिए, ठुलो डाँकाको सरदार होइन। त्यो डाँकाको सरदार चाहिँ चिनिया कम्युनिस्ट पार्टीको नेता माओ सेतुङले फेला पारेर उनलाई समात्यो। समातेपछि उसले कुराकानी गर्दाखेरि ऊ चाहिँ कन्भिन्स भएर चाहिँ एउटा डाँकाको सरदारमा चाहिँ कम्युनिस्ट भएर, कम्युनिस्ट पार्टीको लाल सेनाको चिनिया जनमुक्ति सेनाको चाहिँ सर्वोच्च कमान्डर भएर उसले जनवादी गणतन्त्र चिनको स्थापना गर्ने काममा भूमिका रह्यो भनेपछि त मान्छे त रूपान्तर यसरी हुँदो रहेछ नि त। त्यस कारणले त्यहाँ माओ सेतुङले गरेको अभ्यास या चाहिँ रत्नाकर डाँकु जसरी चाहिँ तपाईँको वाल्मिकी बन्यो, त्यस्तो चाहिँ मान्छेमा रूपान्तरण हुन्छ भने हिजोको इतिहासलाई हेरेर होइन, आजको दुनियाँमा उसले के चाहन्छ, के गर्न खोज्छ भन्ने आधारमा हामीले त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले रूपान्तरित गर्न चाहिँ सघाउनुपर्छ भन्ने त्यही चाहिँ एउटा अभियानमा चाहिँ यद्यपि सैद्धान्तिक रूपले यस्ता मान्छेहरू ल्याउनु हुन्न, राजनीतिमा अपराधीकरण चाहिँ भित्राउनु हुन्न भन्ने कुरामा त सैद्धान्तिक रूपले सहमत हुँदा हाम्रो पार्टीको चाहिँ नीति हुँदा पनि मैले एउटा प्रयत्न चाहिँ गरे हो होइन। सुधार्न सकिन्छ भने, सुध्रिन चाहन्छ भने किन सहयोग नगर्ने भनेर गरे हो होइन। यसको अर्थ चाहिँ मलाई छोडेर गएको हुनाले उहाँ सुध्रिनु भने ढाकै के अरे परिणत रत्नाकर फेरि रत्नाकरै बन्यो, वाल्मिकी बन्न सकेन भन्ने अर्थ चाहिँ होइन होइन। तर मैले चाहिँ तपाईँको यस्तो चाहिँ थाहा पाउँदा किन ल्याएको त भन्दाखेरि मैले समाजमा चाहिँ हरेक चिज परिवर्तनशील छ, मान्छे पनि परिवर्तनशील हुनसक्छ, मान्छे आचरण व्यवहार पनि परिवर्तनशील हुन्छ। अब चाहिँ फुलन देवीको चाहिँ स्थिति पनि हामी त्यसलाई चाहिँ इन्डियामा देखिरहेका हुन्छौँ होइन। ऊ डाँका किन बन्यो? ऊ डाँका चाहिँ रहले भनेको थिएन, बाध्यताले ऊ बलात्कृत भयो, सारा चाहिँ भरे ऊ डाँका बन्नु पऱ्यो। पछि यसबाट ऊ चाहिँ के अरे विधायक पनि बनिन् त्यहाँ। सारा एउटा यस्तो चाहिँ मान्छेको चाहिँ जीवनमा आमूल परिवर्तन भइरहेको हुन्छ नि, त्यसलाई चाहिँ हामीले ननाकारिकन मैले यहाँ अभ्यास गर्न खोजेको होइन। यसको अर्थ चाहिँ 1-2 वर्षभित्रै त्यो सबै चेन्ज भइहाल्छ भन्ने थिएन। राजनीतिक परिस्थितिले चाहिँ मैले उहाँलाई चाहिँ सुधार्न सकिन्छ हामीलाई के अरे भने हामीले पनि हाम्रै स्वतन्त्र उम्मेदवार थिए, हामीले चाहिँ जिताएर ल्याएको हो त्यो मनाङबाट उसलाई होइन। अनि मसँगै त्यो हाम्रो पार्टीमा प्रवेश गरे हो। 2 वर्ष 3 वर्षसम्म हामी सँगै बस्यौँ होइन। पछाडि मन्त्री बन्नुहुन्छ भनेदेखि मन्त्री के अरे बनाएमा युवा खेलकुद मन्त्री बन्छु चाहिँ दाइ भन्नुभयो, मैले मन्त्री बनाएको। अब उहाँको पोलिटिकल के अरे करियर चाहिँ लाइफ धेरै लामो नभएको हुनाले सायद राजनीतिको धेरै कुराहरू चाहिँ उहाँले आदर्शको कुरा उहाँसँग त थिएन नि धेरै कुरा होइन। त्यस कारणले मसँग सहिलो भयो, मेरो मन्त्री बन्न तयार हुनुभयो। अब उता बहुमत पुग्ने स्थिति बन्यो, उता मन्त्री बनाऊ।
त्यसमा मैले ठुलो चाहिँ आश्चर्यजनक चाहिँ नतिजा आयो भन्न चाहिँ खोजेको छैन मैले। हजुर, आफ्नोले नै बनाएको मन्त्रीबाट धोका पाउनुभयो होइन? के कारणले धोका पाउनुभयो र कसरी धोका भयो? त्यो त तपाईँले प्रश्नै देख्नुहुन्छ नि। उहाँलाई चाहिँ तपाईँको मन्त्री हुनुसँग सरकार छ होइन, एउटा व्यक्तिलाई त मन्त्री हुनुसँग सरकार छ नि। राजनीतिको ठुलो आदर्श चाहिँ उहाँले समातिसकेको छैन। उहाँ मार्क्सवादी लेनिनवादी पनि होइन, उहाँ लोकतन्त्रवादी पनि भइसकेको छैन। त्यो अभियानमा चाहिँ आएको व्यक्ति बिचमा एउटा यस्तो खालको चाहिँ परिस्थिति बन्यो, उहाँ मन्त्री बन्न पाउने अवसर उहाँलाई मिल्यो होइन। त्योभन्दा अगाडि उहाँले मागे पनि होइन नि त। यो चाहिँ संसदमा अहिले जुन खालको चाहिँ तपाईँको चाहिँ त्यस्तो बनेपछि मैले मन्त्री बनाएँ। अब मेरो सरकार जाने भयो भने चाहिँ अनि सरकार जाने ठाउँमा चाहिँ के अरे मन्त्री जाने ठाउँमा चाहिँ किन बसिराख्ने त? उहाँले चाहिँ जहाँ चाहिँ तपाईँको उता जित्ने भयो अनि उहाँले मन्त्री रोज्नुभयो भन्नुहोस् न। मन्त्री पद नै त हो नि, मन्त्री पद रोज्नुभयो, मन्त्री रोज्नुभयो। तपाईँले नै ड्राफ्ट गरेको बजेट चाहिँ जस्ताको त्यस्तै सार्वजनिक बन्यो, केही फेरबदल भएन, के भन्नुहुन्छ यस विषयमा? होइन, त्यसमा चाहिँ उहाँहरूसँग टाइम पनि थिएन होइन, उहाँहरूसँग भन्दाखेरि भिजन पनि छैन। हामीले त तपाईँको प्रथम पञ्चवर्ष योजना बनाएको छौँ, त्यसको आधारमा चाहिँ हामीले तोकेका छौँ। समृद्धिको चाहिँ के अरे प्राथमिकताको आधारहरू हामीले तोकेका छौँ। पर्यटन, तपाईँको ऊर्जा होइन, कृषि, भौतिक पूर्वाधार, उद्योग, जनशक्तिको विकास होइन, अनि सुशासन भनेर तोकेका छौँ। यसलाई आधार मानेर चाहिँ हामीले चाहिँ त्यो प्रथम पञ्चवर्ष योजना बनायौँ। मध्यमकालीन चाहिँ के अरे योजना बनाएका छौँ। तपाईँको दिगो विकासको लक्ष्य कसरी फेला पार्ने 2030सम्म भनेर त्यो पनि बनाएका छौँ। दीर्घकालीन लक्ष्य के हो भन्दाखेरि समृद्ध गण्डकी प्रदेश, सुखी गण्डकी प्रदेशवासी, जुन बेला चाहिँ हाम्रो गण्डकी प्रदेश चाहिँ छ चाहिँ 2181 विक्रम सम्वतमा पुग्दाखेरि होइन, गण्डकी प्रदेश साँच्चै नै एउटा चाहिँ विकसित मध्यम स्तरको चाहिँ राष्ट्रको दाँजोमा हाम्रो गण्डकी प्रदेश पुर्याउने भनेर चाहिँ हामीले त्यो सपना देखेका छौँ। त्यसको आधारमा हामीले चाहिँ 2075-76को 77-77को 77-78को चाहिँ हामीले प्लानिङहरू गरेका छौँ होइन, नीति कार्यक्रम पोलिसीहरू बनाएको छौँ, प्रोग्रामहरू बजेटिङ गरेका छौँ। र त्यो आधारमा चाहिँ हामीले धेरै चाहिँ बहुवर्षीय योजनाहरू सुरु गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले व्यापक चाहिँ सुरु गरेका छौँ। अस्पतालहरूको सुदृढीकरण अहिले चाहिँ तपाईँले चाहिँ थाहा पाउनुहुन्छ, हाम्रो गत वर्षदेखिको 3 वर्षदेखिको हाम्रो प्लानिङको कारणले, स्वास्थ्य सेवा हाम्रो प्लानिङको कारणले गर्दाखेरि गण्डकी प्रदेशमा यसपटक दोस्रो वेभमा आउँदाखेरि कोभिड बेडको चाहिँ हामीलाई अभाव भएन। हामीमा चाहिँ तपाईँको यो अक्सिजनको अभाव भएन। त्यसका केही कारणहरू के थियो भने हामीले गण्डकी प्रदेशले चाहिँ गण्डकी प्रदेश अन्तर्गतको सबै जिल्ला अस्पतालहरूलाई चाहिँ आफ्नो सरुवा अस्पतालमा चाहिँ गत वर्ष नै हामीले चाहिँ अक्सिजन प्लान्टहरू स्थापना गरिसकेका थियौँ होइन, स्थापना गरिसकेका थियौँ। अहिले चाहिँ तपाईँको त्यसको क्षमता अलिक कम भयो भन्ने मात्रै भयो, अनि क्षमता विस्तार गर्ने कुरा भयो। त्यसपछि गण्डकी प्रदेशमा अनि बाहिर चाहिँ के अरे प्राइभेटको चाहिँ जुन अक्सिजन उत्पादन गर्छ त्यो पनि थपिँदाखेरि गण्डकीमा कहिले पनि अक्सिजनको अभावै भएन। हामीले धेरै अरू चाहिँ प्रदेशहरू पठायौँ। अक्सिजनको अभाव छैन त्यहाँ, किन बेडको अभाव छैन भनेर मान्छेहरू हेलिकप्टर चार्टर गरेर पोखरामा आउने स्थिति बन्यो। यो चाहिँ हाम्रो चाहिँ प्लान वेमा चाहिँ कसरी चाहिँ के अरे स्वास्थ्य क्षेत्रको विकास गर्ने भनेर चाहिँ हामीले गर्यौँ। सबै अस्पतालमा हामीले आइसियु बेडहरू स्थापना गरेका छौँ। त्यसमा हाम्रो सामान्य समस्या के छ भने जनशक्ति चाहिँ हामीले धेरै पटक चाहिँ खोजी गर्दाखेरि प्राप्त नहुँदाखेरि केही न केही त्यसलाई व्यवस्थित गर्ने कुरामा हामीलाई समस्या भएको छ। त्यसको व्यवस्थापन पनि हामीले आगामी वर्षदेखि गर्ने भनेको छौँ। यो त एउटा सानोतिनो कुरा मात्रै गरेको। हामीले स्थापना गरेको गण्डकी विश्वविद्यालय अब उहाँले चाहिँ यो चाहिँ भत्काउने भन्न सक्नुहुन्न, उहाँहरूले त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा भयो। हामीले स्थापना गरेको मध्यमकाल स्तरको या निम्न स्तरको जनशक्तिको व्यवस्थापन गर्नलाई, खास गरी त्यो प्राविधिक र व्यावसायिक जनशक्तिको उत्पादन गर्नलाई हामीले गण्डकी प्राविधिक तथा व्यावसायिक प्रतिष्ठान भनेर चाहिँ जिआइटी भनेर गण्डकी इन्स्टिट्युट अफ टेक्नोलोजी भनेर हामीले स्थापना गरेका छौँ। यो वर्षदेखि त्यसको पढाइ सुरु हुन्छ। भवनहरू चाहिँ हामी बनाउन सुरु गरेका छौँ। त्यो पनि उहाँले चाहिँ क्यारी चाहिँ गर्नुको विकल्प थिएन होइन। हामीले चाहिँ आधारभूत खानेपानीको नेपाल सरकारको पोलिसी थिएन, हाम्रो चाहिँ पोलिसी ल्याउँछ पहिला 75-76मा। नेपाल सरकारले 77-78मा बल्ल त्यो कुरा हाम्रो चाहिँ त्यो पोलिसीलाई उनीहरूले आत्मसात गरे। एक निर्वाचन क्षेत्र एक सडकको कुरा उहाँले आत्मसात गर्नुभयो, केन्द्रले आत्मसात गर्यो, हाम्रो फलो गरेको। अनि एउटा चाहिँ के अरे प्रत्येक गाउँपालिका नगरपालिकाको सदरमुकाममा चाहिँ बाटो पुर्याउने हाम्रो चाहिँ के अरे सदरमुकामबाट त्यो चाहिँ अभियान भन्नुपर्दाखेरि एकदम यो सबै कुराहरू चाहिँ उहाँले चाहिँ काट्न सक्ने स्थिति थिएन नि। जसरी भर्तमौले ल्याएको चाहिँ तपाईँको वृद्ध भत्ता काट्ने कुनै सरकारलाई चाहिँ आँट आएन। हाम्रो यो व्यवस्थित योजनाहरू काट्यो भने उहाँले के गर्नुहुन्छ त्यसो भए? अरू काम त गर्न सक्नुहुन्न, उहाँलाई चाहिँ झन् कठिन हुन्छ होइन। हामीले मार्ग प्रस्तुत गरिरहेको चिज यो चाहिँ प्रदेश सरकारले समृद्धिको एउटा चाहिँ जुन चाहिँ फाउन्डेसनहरू चाहिँ आधारहरू चाहिँ तयार गरेको छ, आधारशिला तयार छ, यसैमा टेकेर जाँदाखेरि उहाँहरूलाई चाहिँ सजिलो हुन्छ काम गर्न र परिणाम पनि देखिने हो होइन। आखिर त्यो कृष्णचन्द्र नेपालले नेतृत्व गरेको होस् या पृथ्वीश्वर गुरुङले नेतृत्व गरेको होस्, त्यो सरकार त प्रदेश सरकार हो नि, सङ्घीय शासन प्रणालीको पहिलो सरकार हो नि। त्यो सरकारले आफ्नो चाहिँ दिनलाई चाहिँ हामीले नीति र कार्यक्रम जे चाहिँ बनाएको थियो, नीति र कार्यक्रम उहाँले थोरै मात्रै सुधार, करिब चाहिँ 10% जति सुधार होला होइन, संशोधन होला, बाँकी जस्ता चाहिँ आयो अक्षर छ होइन।
अब बजेट कस्तो ल्याउनुहुन्छ उहाँले? बजेटमा चाहिँ अस्ति सुनाउँदाखेरि वक्तव्य सुनाउँदाखेरि त हाम्रो चाहिँ त्यही आधारमा चाहिँ आधारित हुने भनेको छ। तर हामीले के सङ्कट देखेका छौँ भने आजसम्म बजेटको चाहिँ रातो किताब पनि निकालेको छैन होइन। विनियोजन के अरे आर्थिक विनियोजन विधेयकको चाहिँ तपाईँको अनुसूचीहरू पनि तयार गरेका छैन। त्यसैले हामीले के भनेको छौँ, यो सबै तयार नगरिकन बजेटमाथि छलफल हुँदैन। बजेटको एउटा अङ्ग त पुग्नु पऱ्यो, विधि पुग्नु पऱ्यो, प्रक्रिया पुग्नु पऱ्यो, त्यसको सिद्धान्तहरू पुरो गर्नु पऱ्यो होइन भनेका छौँ। र अब सायद 5-6 दिनपछि हाम्रो चाहिँ त्यो बजेटमाथिको छलफल सुरु हुन्छ। बजेटमाथि छलफल सुरु हुँदाखेरि उहाँले विकास कार्यक्रमहरू कसरी बजेट विनियोजन गरेका छ, हामीसँग त्यो संसदको अगाडि चाहिँ प्रदेश सभामा चाहिँ व्यक्त गर्नुभएका प्रतिबद्धता जनाएको कुराहरू अनुसार आउँछ कि अब तलमाथि गर्छ बजेट, त्यसमा चाहिँ बल्ल पछि थाहा पाउँछौँ। हजुर, जस्तो तपाईँले आफ्नो कार्यकालमा रहँदै धेरै कामहरू गर्नुभयो, ठ्याक्कै भूमिका नबाँधेर 1, 2, 3 भनिदिनु पर्दाखेरि के काम गर्नुभयो र बाँकी बचेका कामहरू के थिए गर्न मन लाग्यो तर अब सरकारले अब मैले के भन्छु भनेदेखि शिक्षा क्षेत्र भन्छु मैले। शिक्षामा हामीले गण्डकी विश्वविद्यालय स्थापना गरेका छौँ। यो वर्षदेखि हामी मेडिकल साइन्सको चाहिँ कतिपय विषयहरू पढाइ सुरु गर्छौँ। हामी कृषिको चाहिँ पढाइ सुरु गर्छौँ, केही अरू नयाँ विषय हामी इन्फर्मेसन टेक्नोलोजीको पनि पढाइ सुरु गर्छौँ होइन। त्यस्तै प्रकारले गण्डकी चाहिँ इन्स्टिच्युट अफ टेक्नोलोजी हामीले जुन स्थापना गरेका छौँ, त्यो मैले चाहिँ यो वर्षदेखि भवन निर्माण गर्ने चाहिँ संरचना निर्माण गर्ने काम चाहिँ हामीले गरेका छौँ। हामीले कोइकासँग पनि त्यसको बारेमा चाहिँ सहयोगको लागि चाहिँ के अरे प्रस्ताव पेश गरेका छौँ। त्यो चाहिँ अब त्यो काम चाहिँ गर्नु पऱ्यो होइन शिक्षामा। अर्को चाहिँ शिक्षामा हामीले चाहिँ के अरे एकदमै दुर्गम ठाउँहरूमा चाहिँ जहाँ चाहिँ स्कुलहरू चाहिँ मर्ज भएर जनताहरू मर्काउनु पर्छ, बच्चाहरू मर्का पऱ्यो, टाढा चाहिँ सानो बच्चा त छ धेरै थोरै, तिनीहरूको लागि चाहिँ हामीले चाहिँ अब चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ आवासीय विद्यालय बनाउने भनेर चाहिँ हामीले हिमाली मुस्ताङ म्याग्दी मनाङमा चाहिँ मोडेलको रूपमा चाहिँ हामीले आवासीय विद्यालयहरू चाहिँ स्थापना सञ्चालन गरेका छौँ। र सार्वजनिक विद्यालयहरूमा चाहिँ तपाईँको सबै चिजहरू खानेपानीको प्रबन्ध गर्ने, टोयलेटको प्रबन्ध गर्ने, कतिपय स्कुलमा चाहिँ हामीले विद्यार्थीहरू ओसार्नको लागि चाहिँ बसहरूको प्रबन्ध गरिदिने होइन, तपाईँको लाइब्रेरीहरू चाहिँ स्थापना गरिदिने, कम्प्युटरहरू चाहिँ वितरण गरिदिने काम गरेर चाहिँ यहाँ साइन्सको ल्याबहरू स्थापना गर्ने काम गरेर चाहिँ हामी सहयोग गरिरहेको छौँ। किनभने त्यो सबै दायित्व चाहिँ स्थानीय तहसँग छ, हामीले चाहिँ खालि उनीहरूलाई सहयोग गरे मात्रै हो। र त्यस हिसाबले चाहिँ हामीले अब एउटा जिल्लामा कम्तीमा चाहिँ अहिलेलाई चाहिँ एउटा जिल्लाको एउटा चाहिँ प्राविधिक स्कुल हाम्रो चाहिँ जिआइटीसँग के अरे एफिलिएसन गरेर चाहिँ बनाउने भनेर चाहिँ हामीले भनेका छौँ। शिक्षामा चाहिँ हामीले यति चाहिँ के अरे कामहरू गरेका छौँ होइन। र त्यस्तै शिक्षा क्षेत्रको चाहिँ अर्को चाहिँ संस्कृतिको पाटो हेर्दाखेरि हामीले प्रज्ञा प्रतिष्ठान स्थापना गरेका छौँ। अब भाषा साहित्य कला संस्कृतिको चाहिँ संरक्षण अनुसन्धान विकासको लागि चाहिँ त्यसले काम गर्छ, किन गण्डकी प्रदेश आफै एउटा चाहिँ संस्कृतिको धनी प्रदेश हो होइन। त्यो चाहिँ काम गरेका छौँ। यता चाहिँ तपाईँको युवा खेलकुदमा चाहिँ हामीले खेलकुद परिषद स्थापना गरेर अब अनि विभिन्न चाहिँ ठाउँमा चाहिँ हामीले एक पालिका एउटा चाहिँ के अरे रङ्गशाला निर्माण गर्ने काम चाहिँ हामीले सघाइरहेका छौँ। खेल मैदान गर्ने कुरा सघाइरहेका छौँ। हामीले चाहिँ क्रिकेटको चाहिँ अन्तर्राष्ट्रिय खेल मैदान बनाउने काम पनि सुरु गरेका छौँ। त्यस्तै हाई एल्टिट्युड चाहिँ के अरे स्पोर्ट्स ट्रेनिङ एकाडेमी हामी मुस्ताङमा सुरु गरेका छौँ। जग्गा प्राप्तिको चरणमै छौँ हामी होइन। त्यो चाहिँ मैले सुरु गर्न पाएको एउटा जग्गाको चाहिँ समस्याले गर्दाखेरि यो वर्ष चाहिँ जग्गा प्राप्तिको चरणमा चाहिँ हामी पुगेका छौँ। यो चाहिँ खेलकुद क्षेत्रमा पनि हामीले व्यापक रूपमा चाहिँ गरेका छौँ। उद्योगको क्षेत्रमा हामीले पोखराको चाहिँ त्यो पुँडीटारमा चाहिँ पोखरा वडा नम्बर 3 को पुँडीटारमा चाहिँ हामीले प्रदेश औद्योगिक क्षेत्र स्थापना गर्ने अन्तिम चरणमा पुगेका छौँ। जग्गाको चाहिँ नापी सब गरेर होइन। त्यस्तै चाहिँ हामीले नवलपुरको चाहिँ कावासोती र चाहिँ देउचुली नगरपालिका बिचको लोका खोलामा अर्को प्रादेशिक चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने काम गरेका छौँ। के अरे त्यो सुरु गरेका छौँ। त्यो चाहिँ हामीले हाम्रो पालामा चाहिँ स्टार्ट चाहिँ गर्न नपाएको, तर सबै पूर्वाधारहरू चाहिँ के अरे तयार भएको चाहिँ स्थिति चाहिँ छ होइन। र 85वटा चाहिँ हाम्रो स्थानीय तह छ नि, 85वटा स्थानीय तहमध्ये हामीले अध्ययन गर्दाखेरि चाहिँ के देखियो भने यो एक पालिका एउटा औद्योगिक उद्योग ग्राम चाहिँ खोल्ने भन्ने हाम्रो योजना थियो औद्योगिकरणको लागि होइन। त्यसो गर्दाखेरि चाहिँ त्यो अध्ययनले के देखायो भने 51वटामा मात्रै तिम्रो सम्भावना छ यो 5 वर्षभित्र भनेर भन्छ। 51वटामा चाहिँ हामीले चाहिँ त्यो उद्योग ग्रामहरू स्थापना गर्ने कुरा छ। अहिले चाहिँ सबैको के अरे त्यो हाम्रो विधि प्रक्रियाहरू चाहिँ पुर्याउने कुरा चाहिँ छ। हामीले अहिलेसम्म चाहिँ नेपालको प्रदेशहरूमध्ये सबभन्दा धेरै सायद चाहिँ अरू प्रदेश र हाम्रोमा चाहिँ 50-50 होला। हामीले 23वटा चाहिँ उद्योग ग्रामहरू स्थापना गर्ने काम चाहिँ उसको सुरु गरिसकेका छौँ। त्यसको चाहिँ अझ चाहिँ पूर्वाधार निर्माण गरिदिने काम चाहिँ बाँकी छ होइन। त्यस्तै मैले चाहिँ तपाईँको संस्कृतिको क्षेत्रमा गर्न खोजेको के थियो भने एउटा बहुसांस्कृतिक गाउँ बनाऊ जहाँ गण्डकी प्रदेशभित्र पाइने सबै जात जातिको आफ्नो आफ्नो एउटा चाहिँ घर, उसको सांस्कृतिक चाहिँ जीवित सांस्कृतिक चाहिँ प्रदर्शनहरू गर्ने होइन। उसको चाहिँ तपाईँको जीवनदेखि चाहिँ के अरे जन्मदेखि मृत्युसम्मको चाहिँ कर्मकाण्डीय कुराहरू के हुन्छन्, अरू चाहिँ तपाईँको सांस्कृतिक रूपमा चाहिँ भाषिक रूपमा उसले विकास गरेको कुराहरू चाहिँ छ। त्यो सबै लाइभ सो चाहिँ गर्ने खालको चाहिँ बहुसांस्कृतिक ग्राम बनाउने जुन एउटा नयाँ चाहिँ के अरे कन्सेप्ट थियो, त्यो चाहिँ हामीले अहिले पनि के अरे बहुसांस्कृतिक ग्रामको काम चाहिँ सुरु गर्न पाएनौँ। हामी हरेक वर्ष बजेट छुट्यायौँ। त्यो समस्या के हो भने ससाचै रोपनी जग्गा चाहिने हामीलाई होइन। जग्गा चाहिँ हामीले 4-5 ठाउँमा हेऱ्यौँ हामीले, जहाँ चाहिँ सेलेक्ट गऱ्यौँ पाउँदुर कोटमा
त्यहाँको चाहिँ त्यो जग्गा चाहिँ वनले चाहिँ कहिले खिचलो गर्ने अर्कोले खिचलो गर्ने कुरा गरेर अझै पनि त्यो काम चाहिँ लिन सकेको छैन। त्यो चाहिँ मैले सुरु गर्न नपाएको काम एउटा चाहिँ अधुरो काम त्यो छ होइन। त्यस्तै प्रकारले चाहिँ यो वर्ष चाहिँ गण्डकी प्रदेश सरकारले एउटा काम सुरु गरेछ, महत्त्वपूर्ण काम सुरु गरेको छ नेपाल सरकारको चाहिँ के अरे सहयोगमा। त्यो भने के भने गण्डकी प्रदेश सरकारको पहलमा महानगर पनि त्यसमा यथेष्ट सहयोग छ। पोखराको चाहिँ फेवा तालको नक्साङ्कन र सीमाङ्कन अहिलेसम्म भएको थिएन, सीमाङ्कन हामीले सम्पन्न गरेका छौँ। अब चाहिँ कति नक्साङ्कन र सीमाङ्कनभित्र कति चाहिँ के अरे जग्गा चाहिँ हामीले अधिग्रहण र अधिकरण गर्नुपर्छ भन्ने अध्ययनमा छ अहिले। त्यो काम गरेपछि पोखराको चाहिँ त्यो चाहिँ फेवाताल सहितको अरू चाहिँ के अरे 7वटा तालहरूको पनि संरक्षण सम्वर्धन कति गर्ने त्यो काम चाहिँ हामीले प्रारम्भ गर्न पाएनौँ हामीले। तर त्यसको चाहिँ अरू काम त प्रारम्भ भयो, प्राविधिक प्रशासनिक कानुनी कामहरू त प्रारम्भ भयो, भौतिक रूपले त्यसको संरचनाहरू निर्माण गर्ने काम हामीले गर्न पाएनौँ होइन। त्यो चाहिँ बाँकी छ। हाम्रो विश्वविद्यालयको चाहिँ भौतिक चाहिँ पूर्वाधार बनाउँदैछौँ हामी। त्यसको चाहिँ यो साल चाहिँ के अरे हाम्रो अफिसर सब बनिसकेका हुन्छन् होइन। हाम्रो चाहिँ हामीले यो जामुन बोर्डमा चाहिँ आइटी पार्क चाहिँ एउटा त्यो चाहिँ तपाईँको सेवामूलक हुने कि अनुसन्धानमूलक हुने भन्दाखेरि सेवामूलक चाहिँ हामीले यहाँ चलाउन सक्दैनौँ। अनुसन्धानमूलक भयो भने धेरै चाहिँ आइटी विज्ञहरूले के भन्यो भने पोखरा चाहिँ मोडल हुनसक्छ, किनभने पोखराको आसपासको ठाउँहरू चाहिँ तपाईँको एडभेन्चर टुरिज्मको लागि जे खालको चाहिँ ठाउँहरू छ, अलिक माथि गयो भने प्याराग्लाइडिङ गर्न सकिन्छ, अल्ट्रालाइट चाहिँ फ्लाइट गर्न सकिन्छ, अलिक ट्रेकिङ हाइकिङ गर्न सकिन्छ होइन। यहाँ चाहिँ त्यो क्यानोनिङ गर्न सकिन्छ, यहाँ अलिक माथि गयो भने तपाईँको के अरे स्किङ गर्न सकिन्छ, माउन्टेनियरिङ गर्न सकिन्छ। मान्छे यहाँ चाहिँ के अरे आइटी पार्कमा थाक्दा के अरे एक हप्ताको लागि चाहिँ ऊ चाहिँ के अरे गान्तोकतिर जान्छ, या चाहिँ हाम्रो चाहिँ उता चाहिँ के अरे मनाङतिर जान्छ, या चाहिँ कतै जान्छ होइन, या चाहिँ ढोरपाटनमा जान्छौँ। त्यस्तो ठाउँ भयो भने यो चाहिँ अनुसन्धान चाहिँ मूलक चाहिँ आइटी पार्क चाहिँ चलाउनु पर्ने धेरै राम्रो हुन्छ र संसार चाहिँ भरमा यसको चाहिँ प्रचार चाहिँ धेरै राम्रो हुन्छ। एउटा त्यो पार्क चाहिँ जग्गा प्राप्त गरेका छौँ हामीले। त्यसको अहिले हामी बृहत चाहिँ तपाईँको डिपिआर र चाहिँ यो फिजिबिलिटी स्टडी सम्भाव्यता अध्ययन गर्ने चरणमै छौँ अहिले होइन। त्यसको काम त्यो पनि हामीले ठ्याक्क यो काम भयो है सुरु भयो भन्न चाहिँ पाइएन होइन। तर त्यो पनि हाम्रो चाहिँ के अरे मोडलभित्रको एउटा काम हो। अनि आधारभूत चाहिँ खानेपानीको योजना यो वर्ष हामी सक्छौँ, सबैले पानी पुर्याउँछौँ। एक घर एक धारा चाहिँ अझै चाहिँ 2-4 वर्ष लाग्छ। त्यो कामलाई हामीले म्यासिभली चाहिँ रकमको हामीसँग पर्याप्त बजेट चाहिँ नपुगेको हुनाले हामीले गर्न सक्छौँ। तर त्यो चाहिँ हाम्रो अभियानकै रूपमा सञ्चालन छ होइन। गण्डकी प्रदेश उज्यालो प्रदेश यही वर्षभित्र हुन्छ। हाम्रो 81% थियो हामी आउँदाखेरि, हामीले 98.9% हामीले पुर्याएका छौँ। 1% जति बाँकी छ, त्यो बाँकी चाहिँ पनि यो वर्षभित्र सकिन्छ हाम्रो। यो चाहिँ हामीले चाहिँ गरेका चाहिँ के मूलभूत कामहरू चाहिँ जुन हामीले सबै काम त सकेको छैन नि त। अनि जब एक निर्वाचन क्षेत्र एक सडकको चाहिँ कुनै यो वर्ष सकिन्छ, सकिँदैछ, कोही सकिसक्यो, कोही अर्को वर्ष सकिन्छ, कोही चाहिँ तपाईँको अर्को वर्ष हाम्रो कालखण्ड सकेर एक वर्ष पर पनि धगिन सक्छ। त्यो चाहिँ के अरे हामीसँग बजेटको अलिक कम भएको हुनाले हामीले चाहिँ एकैचोटि झ्याक्कै चाहिँ बजेट राख्न पाउने त्यो भएको छ। निर्वाचन चाहिँ के अरे यो प्रत्येक पालिकाको सदरमुकाममा जोड्ने चाहिँ सडकहरू हामीले चाहिँ यो 2 वर्षभित्र सक्ने चाहिँ अभियान चलाएको छौँ। यो वर्षभित्र के काम सकियो, पुलहरू धेरै सकिए होइन। अब अर्को वर्ष धेरै सकिने थियो तर त्यो हामीले छोड्नु पर्यो नि त। 7वटै प्रदेश मध्येमा चाहिँ गण्डकी प्रदेश एकदमै राम्रो काम गरेको भनेर पनि धेरै ठाउँबाट वाहवाही भयो। यति राम्रो काम गर्दा गर्दै पनि तपाईँलाई मुख्यमन्त्री पदबाट किन हटाएको होला जस्तो लाग्छ? होइन, त्यो त कारण त राजनीतिक कारणै हो नि। उहाँहरूको माथि गठबन्धन बन्यो, त्यो गठबन्धन तलमाथि नहुने बन्यो, अनि त्यो गठबन्धनको विरुद्धको अर्को चाहिँ तपाईँको के अरे नेकपा एमालेको सरकार हटाउन्थ्यो। मेरो चाहिँ तपाईँको के अरे सङ्ख्या पुगेन, उनीहरूले जिते, उनीहरूले चाहिँ के अरे हामीले हट्यो। तर कामका हिसाबले यसको आदर्श हिसाबले संहिता कार्यान्वयनमा चाहिँ गण्डकीले जे नेतृत्व गरेका थियो र संहिता कार्यान्वयनको चाहिँ मर्म जसरी चाहिँ सङ्घीय सरकारसँग उसले चाहिँ तपाईँको आम्ने सामने भएर चाहिँ आफ्नो अधिकारलाई लडेको थियो, यी सबै चिज र विकास निर्माणमा जे काम गरेका थियो, सुशासनमा जे काम गरेका थियो, यो सबै चिज चाहिँ सोचिराख्ने भन्दा यो सरकार त हटाउनै नहुने हो नि त। पाप लाग्छ भन्छ नि, पाप लाग्छ भन्थ्यो होइन। तर राजनीतिमा पाप धर्म भन्ने कुरा हुँदैन, आफ्नो काम गर्ने हो होइन। पाप भन्ने चिज चाहिँ कुनै दिन छ भने त्यो पाप धोरीबाट गण्डकी प्रदेशमा कराउँछ। हजुर, जस्तो पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको कार्यकालमा बन्दै थियो, उद्घाटन गर्न पाउनु भएन नि होइन। त्यो केन्द्रीय योजना हो, त्यो मैले उद्घाटन गर्ने परिस्थिति बनेको थियो। उद्घाटन गर्ने त्यो शिलान्यास प्रधानमन्त्रीले गर्नुभयो, उद्घाटन पनि प्रधानमन्त्रीले गर्ने हो। त्यो हाम्रो त खालि त्यहाँ सहजीकरणको कुरा मात्रै थियो होइन। र अर्को चाहिँ हामीले यसबाट हामीले सहजीकरण गरेको विषय के छ भने हाम्रो चाहिँ एडिबीले चाहिँ बुटोलदेखि पोखरासम्मको फास्ट ट्र्याक बनाउने होइन, वर्ल्ड ब्याङ्कले, या चाहिँ पछि हामीले के अरे एक्जिट ब्याङ्कको पनि कुरा आयो होइन। अनि यो मुगलिनदेखि पोखरासम्मको चाहिँ तपाईँको जुन 180 किलोमिटर बाटो निस्किएको छ अहिले, त्यसको चाहिँ 4 लेनको बाटो
सहर बजारमा चाहिँ 6 लेनको, ग्रामीण भेगमा जङ्गल भेगमा चाहिँ 4 लेनको बाटो बनाउने र करिब 28 अरब चाहिँ लाग्ने कुरा चाहिँ हामीले धेरै लबिङ गऱ्यौँ, केन्द्र सरकारसँग धेरै लबिङ गऱ्यौँ र यो सालदेखि सुरु भयो। र यो साल चाहिँ हाम्रो चाहिँ सहजीकरणमा, हाम्रो पहलमा केन्द्रीय सरकारले रकम के राखेको छ र चाइनिज ठेकेदारको पाएको छ। यो चाहिँ एडिबीले चाहिँ हाम्रो काम गर्छ। त्यो चाहिँ सायद 3-4 वर्ष, एडिबीको र वर्ल्ड ब्याङ्कको काम त धेरै ढिलो हुन्छ, 5 वर्ष लाग्न सक्छ। तर जे होस् 5 वर्षभित्र अब हाम्रो पोखरादेखि बुग्लेदेखि पोखरासम्मको 4 लेनको 6 लेनको फास्ट ट्र्याक चाहिँ बन्छ। त्यो पनि हाम्रो गण्डकी प्रदेशको उन्नतिको लागि, प्रगतिको लागि धेरै राम्रो कुरा हो होइन। हाम्रो इन्टरनेसनल एयरपोर्ट त यो साल चाहिँ सकिन्छ अब। र हामी यता चाहिँ तपाईँको सिद्धार्थ राजमार्गको पनि हामी चाहिँ कुराकानी गर्दैछौँ। अर्को चाहिँ हामीले यो चाहिँ तपाईँको बेल चौतारादेखि भिमाद हुँदै के अरे डेढगाउँ हुँदै उता हामी चाहिँ सुरुङ मार्ग खण्डी भनेका छौँ हामीले। त्यो चाहिँ अहिले सुरुङ मार्गको चाहिँ समेत अध्ययन पनि हुन सकेको छैन होइन। अहिले नेपालमा त्यसको चाहिँ जनशक्ति नै छैन। सुरुङ मार्ग चाहिँ निकाल्यो भने हामीले चाहिँ त्रिवेणीसम्म बाटो पुर्याउने काममा चाहिँ यसपटक चाहिँ मैले चाहिँ धेरै लाग्दा चाहिँ त्यो चितवन राष्ट्रिय निकुञ्जले यो निकुञ्जभित्र पर्ने जग्गामा चाहिँ गर्न पाइन्छ। अल्झाउँदा धेरै पटक प्रधानमन्त्रीसँग कुराकानी भयो, वन मन्त्रीसँग कुराकानी गर्ने भयो। र यसपटक चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जको चाहिँ वार्डन जो हाम्रो काशीकै हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो। उहाँले माथि पोजिटिभ रिपोर्ट पठाउनु भयो। तर मन्त्रालयले अझै पनि त्यसको चाहिँ निर्णय नगरिदिएको कारणले गर्दा त्यो बाटो चाहिँ मनमनै रह्यो, धनै रह्यो भन्ने कुरो बजेट पनि छुट्याइरहेको छौँ। तर त्यो काम चाहिँ सुरु हुन सकेको छैन। यो वर्ष चाहिँ सायद सुरु हुन्छ होला। त्यो साथीहरू पनि त्यो काम ध्यान जाओस् भन्ने चाहिँ लाग्छ। यति होइन, जस्तो यति धेरै काम गर्नुभयो जुन देखिन्छ पनि र देखिराखेको पनि छ, सबै काम गर्नुभयो तर जसहरूले पाउने भयो नि त अन्तिम क्षणमा आएर कस्तो महसुस भयो? पोलिटिक्समा यस्तो कुरा भइहाल्छ। यसलाई चाहिँ म त्यस्तो हो नि त, मैले अनेक विघ्न गरेर चाहिँ त्यहीँ टाँसिरहनु पर्थ्यो नि त। पोलिटिक्समा त यो त पालो पैँचो त भइहाल्छ। मेरो आफ्नो चाहिँ पार्टीको चाहिँ स्पष्ट बहुमत नभए कुनै पनि दिन यो चाहिँ मलाई समर्थन गर्ने साथीहरू, पार्टीहरूले मलाई चाहिँ समर्थन फिर्ती मेरो सरकार ढल्छ। त भोलि चाहिँ मेरो यो के अरे म हुँदैन, म नहुने बेला चाहिँ मैले गरेको कामको सबै जस यिनीहरूले लिन्छ भनेर चाहिँ काम नगरेको कुरा पनि भएन होइन। जति दिनसम्म हामी सत्तामा रहन्छौँ, कुर्सीमा रहन्छौँ, हाम्रो त्यो तपाईँको जुन सुविधा के अरे जुन अवसरमा रहन्छौँ हामी, त्यसको अधिकतम रूपमा चाहिँ देश र जनताको लागि काम गर्ने हो। त्यो त जनताले मूल्याङ्कन भोलि गरिहाल्छ। म अगाडि निस्केपछि पछाडि निस्केँ। 40 महिना पृथ्वी सुब्बा गुरुङले काम गर्दाखेरि गरेको यही कामहरू त जनताले अहिले पनि अनुभूति गरिरहेको छ नि। जनतालाई मरिरहेको छ किन चाहिँ यसो राम्रो काम गरेको मुख्यमन्त्रीको सरकार चाहिँ ढाल्नु परेको होला, ढलेको होला। राजनीति पनि कस्तो अजीबको चिज छ, जहाँ सबभन्दा राम्रो काम भएको छ, जहाँको मुख्यमन्त्री सबभन्दा चाहिँ के अरे बढी चाहिँ यो सङ्घीयताको पक्षमा चाहिँ बोलेको छ, त्यहीँको मुख्यमन्त्री सबभन्दा पहिले चाहिँ शिकार हुनुपर्ने, अन्तको मुख्यमन्त्री बस्नुपर्ने भन्ने पनि त छ नि मान्छेको होइन। यो चाहिँ यो एप्रिसिएसन नै मेरो लागि चाहिँ ठुलो चाहिँ सम्पत्ति हो। हजुर, केन्द्रको राजनीतिलाई चाहिँ कसरी लिनु भएको छ? हजुर, केन्द्रको राजनीतिलाई चाहिँ कसरी? केन्द्रमा राजनीति अहिले अब सङ्कटमै छ नि त। त्यत्रो चाहिँ तपाईँको बहुमत प्राप्त पार्टी चाहिँ अदालतले 2टा बनाउने स्थिति बन्यो। अहिले हाम्रो पार्टीभित्र पनि फेरि बिखराब छ होइन। र नेपालको पोलिटिक्स देखेर चाहिँ म चाहिँ अनेक 6 महिनाबाट चाहिँ नेपालको राजनीतिक दलको नेताहरूमा कुनै संस्कार देखिएन। संस्कार देखिएन भने मलाई के भन्छ भने 5 वर्ष पनि पर्खन नसक्ने भयो कसैले। सांसद हुने मान्छेले कुनै न कुनै रूपमा चाहिँ प्रधानमन्त्री बन्नै पर्ने सिर्के दाउ लगाएर, पार्टीको के अरे मान्छेहरूले चाहिँ जितेको मान्छेले काम गर्न नदिने, कुनै न कुनै रूपमा चाहिँ त्यो हारेको मान्छेले फेरि चाहिँ जुर्मुराएर जुरो पलाएर चाहिँ तपाईँको चाहिँ लड्नै खोज्ने होइन। यो संस्कार चाहिँ भएन। अब कमसेकम चाहिँ शेरबहादुर के अरे देवले चाहिँ यो सबै हरकत गरेर प्रधानमन्त्री हुने चाहिँ के अरे किन चाहिँ काम गर्नु परेको, यो प्रधानमन्त्री हुन्छु मैले केपीले मलाई चाहिँ प्रधानमन्त्री हुन दिएन भनेर पार्टी फुटाएर चाहिँ हिँड्ने स्थिति, माधव नेपाल चाहिँ स्थिति किन बन्यो? केपीओली त चाहिँ जितेर आएको मान्छेले 3-5 वर्ष काम गर्न दिएको हो नि त। तर जितेर आएको चाहिँ मान्छेले काम गरिरहँदाखेरि उसले पनि त्यो हारेर आएको मान्छेहरूलाई पनि सम्मान गर्ने चाहिँ पनि हाम्रो चाहिँ संस्कारले भएन कि हामी आफ्नै स्कुलले मैले जितेर आएको भनेर सबै कुरो आफूले गर्न थालेपछि अर्कोको चित्त सानो चित्त भएको ठाउँमा त्यो चित्त त दुखिहाल्यो। त्यसले पनि केही न केही समस्या पार्यो होला। हाम्रो संस्कार चाहिँ बदलिएन, हाम्रो चाहिँ संस्कृति बदलिएन, हाम्रो व्यवस्था बदलियो, संरचना बदलियो, हाम्रो काम गर्ने चाहिँ सोच शैली बदलिएन भन्छु मैले। त्यसले गर्दाखेरि आज हरेक पार्टीमा बिखराब छ। हेर्नुहोस् त कुन पार्टी चाहिँ छ होइन। अब जनता समाजवादी भर्टिकल्ली सिरीदेखि तिरसम्म चाहिँ दुई फ्याक भइरहेछ। त्यहाँ पनि विवाद छ होइन। त्यहाँ पनि तपाईँको चाहिँ मिलाउँदाखेरि कतै मिलाएको थियो, 2टा अध्यक्ष बनाउनु परेको, अर्को त्योभन्दा के अरे अर्कोतिर चाहिँ एउटा चाहिँ परिषदको अध्यक्ष भनेर राख्नु परेको। पद त सबैलाई चाहिने रहेछ नि त। एकता भएको भए सिद्धान्त निष्ठ एकता भएको भए त पद किन चाहियो? एउटा चाहिँ अध्यक्ष हुन्थ्यो, अर्को चाहिँ के अरे महासचिव भएर चला भइहाल्यो। सुरुमै हामी पदबाट सुरु गर्छौँ, सिद्धान्तबाट होइन पार्टीको एकता। त्यसको नौबत आज हामीले जनता समाजवादी बेहोर्नु परिरहेछ।
हाम्रो पार्टी पनि चाहिँ माओवादी केन्द्र र एमालेको बिचमा एकता भयो। एकता हुँदाखेरि पदमा चाहिँ हामीले एकता गऱ्यौँ। ल दुईवटा अध्यक्ष कम्युनिस्ट पार्टीको दुईवटा अध्यक्ष भने कहीँ नभएको जात्रा हाँडी गाउँमा हामीले सुरु गऱ्यौँ। दुनियाँमा कम्युनिस्ट पार्टीको अध्यक्ष दुईवटा भएको कहीँ पनि थाहा छैन। नेपालमा हाम्रै पार्टीले अभ्यास गर्यो। त्यो केका लागि भन्दाखेरि एकताको लागि या पदको लागि भन्ने भन्नु पऱ्यो होइन। त्यसले पनि हामीलाई चाहिँ सुखद अनुभूति त गराएन नि त, परिणाम सुखद त दिएन होइन। अनि कङ्ग्रेस त अलरेडी अब चाहिँ महाधिवेशन सुरु भएको छ। अब त्यसको चाहिँ विवाद सुरु भयो। सिरोलोजीको गगनजीहरू एकातिर छ, अनि रामचन्द्रजीको एउटा टिकटिक अर्को छ, हरेक ठाउँ भाग खोज्ने होइन। देउबा चाहिँ आफ्नो एउटा संस्थापन पक्षको एउटा घर तर अलरेडी डिभाइडेड घर, तिनवटा कोठा छ, तिनवटा कोठाहरू आफ्नो चाहिँ कुरा भइहाल्छ। त्यहाँ पनि शान्ति छैन। हाम्रो पार्टी आफै तपाईँको चाहिँ बेखराबको दिलतिर पुगेको छ। हामी त्यसलाई म्यानेज गर्ने चाहिँ भनेर चाहिँ त्यो फोटो नदिनु हामी लागिरहेछौँ होइन। तर त्यो पनि सङ्कटमै छ नि त। युनिफाइड भएर त छैन अहिलेसम्म युनिफाइड त भइसकेको छैन। एमाले के अरे मा विवाद छ, कङ्ग्रेसमा विवाद छ, जसपामा विवाद छ, अरू सानो सानो पार्टीको कुरै गर्नु परेन, जसको राष्ट्रिय राजनीतिमा भूमिकै छैन होइन। र अब अहिले चाहिँ माओवादीमा विवाद गर्ने शक्तिहरू सबै चाहिँ बहिर्गमन भएर गइसकेका हुनाले अहिले त्यो माओवादी तुलनात्मक रूपमा चाहिँ कङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टीभन्दा माओवादीमा विवाद कम देखिन्छ। तर त्यो दिशाहीन छ। कतातिर जाने थाहै छैन, के गर्ने पनि थाहा छ, बाटो पनि फैलिएको छैन त्यसले। अनि अरू पछि दौडिरहेछ। या त चाहिँ माधव नेपाल पछि दौडिरहेछ, या त शेरबहादुर पछि दौडिरहेछ। प्रचण्डजीको कुनै ठोस दिशा देखिँदैन। आफ्नो चाहिँ इन्डिपेन्डेन्ट चाहिँ तपाईँको उसको चाहिँ के अरे अस्तित्व देखिएन। त्यसले गर्दाखेरि नेपालको चाहिँ राजनीति पार्टीहरूको आन्तरिक जीवनको चाहिँ तपाईँको बिखरावले गर्दाखेरि, विभाजनले गर्दाखेरि, झगडाले गर्दाखेरि सिङ्गो नेपालको राजनीति पनि चाहिँ विभाजित छ। नेपालको राजनीति चाहिँ तपाईँको आशालाग्दो दिशातिर गइरहेको छैन। हजुर, जस्तो प्रधानमन्त्रीज्यूले दुई पटक संसद विघटन गर्दा काहीँ न काहीँ नेकपालाई घात गर्नुभयो भन्ने कुरा पनि विश्लेषकहरू भन्छन् नि, साँच्चै हो या होइन? नेकपालाई घात अब आफ्नो कुरा हो त्यो होइन। म त सुरुदेखि नै के हो भनेदेखि त्यो बेला संसद विघटन गर्नुहुन्थ्यो हुँदैन त्यो एउटा प्रश्न कुरा होला होइन। तर अब हाम्रो संसद कस्तो भइदियो भने हेर्दाखेरि नेकपाको 2/3 बहुमत छ झन्डै। तर त्यो पार्टीले कुनै कामै गर्न सक्दैन। नेताहरू बिचको झगडाले गर्दाखेरि, गुटबन्दीले गर्दाखेरि, तानातान हानाहान, अनि प्रधानमन्त्रीले चाहिँ विश्वास मत लिँदाखेरि पाउँदैन होइन। त्यस कारणले चाहिँ यो हामीले 2/3 मत ल्याएर के भयो, यो संसदले चाहिँ अब काम गर्न सक्दैन। नयाँ सरकार बनाउन पनि सक्दैन, पुरानो सरकारलाई चलाउन पनि दिँदैन। त्यस कारण यो चाहिँ के अरे प्रतिनिधि सभाको यो संरचना यस खालको चाहिँ कम्पोजिसन भइन्जेलसम्म यो प्रतिनिधि सभाको कुनै काम छैन। त्यस कारणले नयाँ म्यानेजमेन्ट जानुपर्छ भने उहाँको त्यो कुरा चाहिँ एकदम सही थियो। सिद्धान्त त नयाँ म्यानेजमेन्ट जाँदाखेरि जे चाहिँ के अरे म्यान्डेट दिन्छ जनताले त्यसलाई स्वीकारेर जाने कुरा हो। आफैले चाहिँ कब्जा गरेर लैजाने कुरा त थिएन, जनतामा जाने कुरा हो नि। त्यो चाहिँ आफैमा लोकतान्त्रिक कुरा थियो, विधिसम्मत कुरा थियो, जनतालाई विश्वास मान्ने कुरा चाहिँ आफैमा सबभन्दा लोकतान्त्रिक कुरा हो। तर हाम्रो पार्टीका नेताहरू के भने चुनावमा गयो भने हार्छ भनेर सबै उनीहरू के भने प्रतिनिधि सभा चाहिँ विघटन प्रतिगमन हो भने। चुनावमा जाने प्रतिगमन दुनियाँमा त कहीँ हुँदैन। यो त चुनावमा जाने भनेर चाहिँ तपाईँको संसद विघटन गरेर चाहिँ आर्मीलाई सुम्पिएको त होइन। चुनावमा जाने भनेर चाहिँ संसद विघटन गरेर चाहिँ राजालाई सुम्पिएको त होइन। हाम्रो संविधान अनुसार चुनाव चाहिँमा जाने भनेर चाहिँ एउटा प्रक्रिया चाहिँ अनुसार तोकेको हो। त्यसकारण यो चाहिँ राजनीति नै यस ढङ्गले चाहिँ अव्याख्या गरेर लगियो, यो नै गलत थियो। हजुर, नेकपा एमालेको भविष्य अब के हुन्छ? किनकि तपाईँ पार्टी मिलाउनतर्फ एकदम अग्रसर हुनुहुन्छ, अहिले केही समय अगाडिदेखि देखिराखेको छ होइन। र एमाले लगभग फुटेकै अवस्थामा देखिन्छ। फुटेको हो या होइन, के हुन्छ अब नेकपा एमालेको भविष्य? अब बाहिर त फुटेको जस्तो देखिएको छ, तर औपचारिक रूपले, कानुनी रूपले, प्रशासनिक रूपले, राजनीतिक रूपले पनि फुटिसकेको छैन। भावनात्मक रूपले चाहिँ फुटेको छ होइन। अहिलेसम्म उहाँले चाहिँ के अरे हामीले अर्को पार्टी खोल्यौँ भनेर भन्न सक्नु त भएको छैन। उहाँले पनि गतिविधि गर्ने नेकपा एमालेकै नाउँमा, अर्कोले के संस्थापन पक्षले गतिविधि गर्ने त पार्टीकै नाउँ भइहाल्यो। नेकपा एमाले नामको चाहिँ 2टा कमिटीहरू छन् धेरै ठाउँमा होइन। किन चाहिँ नेकपा एमाले चाहिँ होइन हामी चाहिँ नेकपा हो या चाहिँ हामी नेकपा माले हो किन भन्न नसकेको? किनभने पार्टी फुटेर चाहिँ कार्यकर्ताले साथ दिन, जनताले साथ दिने भने त्यहीँ गर्ने, झगडा गर्ने। तर हाम्रो चाहिँ के अरे यो चिजलाई चाहिँ हामीले अब एकीकृत कसरी गर्ने भनेर चाहिँ भावनात्मक रूपले, वैचारिक रूपले, सङ्गठनात्मक हिसाबले, सबै हिसाबले चाहिँ हामीले अब पार्टीले एकता गर्ने अभियानमा चाहिँ हामी छौँ। हाम्रो पार्टीको चाहिँ भविष्य चाहिँ खतरामा परेको हिसाबले
मुलुकको भविष्य खतरामा पर्यो। हजुर, किनभने एमालेको विभाजनको कारणले आज मुलुकमा चाहिँ माथि यो बिखरा भइरहेछ होइन। किनभने माधव नेपालजीहरू उता चाहिँ तपाईँको प्रचण्डसँग प्रचण्डै पनि भन्नु पऱ्यो नि, हाम्रै पार्टीको हो नि त सबै नेता होइन। उहाँ चाहिँ फुट जाने स्थिति बन्यो, त्यसले गर्दाखेरि हामीलाई चाहिँ ठुलो चाहिँ नोक्सान भएको छ होइन। हाम्रै पार्टीको केही नेताहरू चाहिँ तपाईँ प्रचण्डसँग गाँसिएर चाहिँ उता काङ्ग्रेस र जनता समाजवादीसँग गाँसिने जुन स्थिति बन्यो, प्रधानमन्त्रीले बहुमतको नदिने स्थिति जुन मत नहाल्ने जुन स्थिति बन्यो, यो त दुःखद हो नि त। यो चाहिँ एमाले चाहिँ जुन चाहिँ सबभन्दा ठुलो शक्ति थियो, त्यो शक्ति चाहिँ विभाजन या त्यस शक्तिमा चाहिँ विखण्डन या बिखराव टुटफुट आउँदाखेरि मुलुकको राजनीति नै चाहिँ तपाईँको धरापमा पर्यो। त्यस कारणले मुलुकको राजनीतिलाई सही ट्र्याकमा ल्याउने हो भने एमालेको युनिटी आवश्यक छ। त्यस कारणले एमाले चाहिँ जसरी पनि एकजुट हुनुपर्छ, हामी एकजुट बनाएरै छोड्छौँ। त्यसको केही शुभ सङ्केतहरू के देखिन्छ भनेदेखि हाम्रो चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ हिजोको जुन विवाद थियो, माधव नेपाल समूहको र चाहिँ केपी ओली समूहको जुन विवाद थियो, कमसेकम यसपटकको नीति कार्यक्रम चाहिँ पास गर्ने बेलामा हामी एकजुट भएका छौँ। त्यसले एउटा सुखद सङ्केत चाहिँ हामीलाई गरेको छ होइन। बजेट पनि त्यस ढङ्गले पास हुन्छ। त्यसै प्रकारले चाहिँ बागमती प्रदेशमा पनि त्यो काम चाहिँ भयो होइन। लुम्बिनी प्रदेशमा पनि त्यो हाम्रो चाहिँ अहिले सरकार भयो त 4 ठाउँ मात्रै हो एमालेको होइन। मेरो त चाहिँ यो पार्टीको विभाजनले कुनै असर पर्ने ठाउँ थिएन। यो खालि चाहिँ यो बिग्रेको राजनीतिको बाछिटो त्यहाँ परेर त्यो बाछिटोले चाहिँ के गरेको हिलो चाहिँ त्यहाँ लागेर हामी चाहिँ त्यो भएको। मलाई एउटा कुरा स्पष्ट रूपले कुरा नचबाएर भनिदिनुहोस्, आज आएर माधव नेपाल जस्तो नेता लामो समय धेरै सङ्घर्ष गरेको पार्टीको लागि त्यो नेता चाहिँ नेकपा एमालेको लागि केपी शर्मा ओलीको लागि घाँडो भएकै हो त के हो? होइन, किन घाँडो हुने? यो चाहिँ माधव नेपाल त्यो ठाउँमा पुग्ने चाहिँ केपी ओलीको मात्रै कारणले होइन। पहिलो कारण उहाँ आफ्नै कारणले, मान्छे आफै चाहिँ म किन त्यो ठाउँमा पुगिनँ, उहाँ किन पुग्नुभयो होइन। या चाहिँ तपाईँको अरू चाहिँ कुनै नेता चाहिँ किन चाहिँ के अरे त्यहाँ पुगेन, उहाँ किन पुग्नुभयो। त्यस कारणले मुख्य कारण त आफैभित्रको कारणले हो होइन। अब नेताहरू बिचको केपी माधव र प्रचण्ड बिचको जुन खालको चाहिँ जुङ्गाको लडाइँ भन्छु मैले, इगो क्राइसिस, इगो चाहिँ तपाईँको कारणले जुन खालको अहङ्कार त उहाँहरूमा प्रकट भयो होइन। मैले सुरुमै भनेको संस्कार संस्कृति बदलिएन छ, सभ्यता बदलिएन छ। कम्युनिस्टबाट यत्रो चाहिँ के अरे तपाईँको अब त 50 वर्ष भइसक्यो होला, 50-55 वर्ष चाहिँ एउटा कम्युनिस्ट बनेर चाहिँ कम्युनिस्टको पार्टीको नेतृत्व गरेको मान्छेहरूमा यस्तो खालको विचलन पनि आउँदो रहेछ नि त। अब संस्कृति विकास हुँदो रहेछ। त्यो चाहिँ हाम्रो कम्युनिस्ट आन्दोलनले चाहिँ के अरे सुधार नसकेको एउटा विषय हो। अब त्यसलाई हामीले सुधारेर जानुपर्छ। त्यस कारणले कुनै व्यक्ति बिग्रनुमा चाहिँ परिस्थितिको पनि कारण हुन्छ, अर्को पक्षको पनि कारण हुन्छ र मूल कारण त आफै हो। हामी चाहिँ आन्तरिक कारण प्रधान मान्छौँ नि मार्क्सवादले। त्यस कारणले केपी ओली चाहिँ बिग्रनुमा मूल कारण उहाँ आफै हो। त्यसरी बाह्य वातावरणले आफ्नो वरिपरिको वातावरणले के प्रभाव पर्छ त्यो चाहिँ सेकेन्डरी कुरा हो। एउटा अन्डा पनि तपाईँको चाहिँ के अरे अन्डा चाहिँ भित्र चाहिँ अन्डा चाहिँ हुन्छ, भौतिक पूर्वाधार त्यहाँ हो भने बाहिर चाहिँ तापसेक लगायो भने अन्डाबाट चल्ला निस्कन्छ होइन। तर एउटा ढुङ्गाको डल्लोलाई या बतासे फुललाई चाहिँ हामीले जति चाहिँ आगो लगाए पनि आगोको सेप दिए पनि चल्ला निस्कन्छ र चल्ला निस्कँदैन। त्यो भनेको चाहिँ के अरे परिणाम आउने कुरा या चाहिँ परिवर्तन हुने कुरा त मुख्य चाहिँ आधार आफैभित्र हुन्छ, आन्तरिक कुरा नै प्रधान हो। तपाईँ प्रधानमन्त्रीज्यूसँग नजिक भएको कारणले पनि तपाईँ धेरै नजिक हुनुहुन्छ प्रधानमन्त्रीज्यूसँग, कहिलेकाहीँ कुराकानी हुन्छ होला नि, तपाईँले लिएका कदम सही थिए या गलत थिए, राजनीति कुन दिशातर्फ गइराखेको छ, अब के गर्नुहुन्छ, तपाईँहरूले के सुझाव दिनुहुन्छ या दिनुहुन्न, यस्ता किसिमका कुराकानी हुन्छ नि। मैले के सुझाव दिएँ भन्ने कुरा धेरै कुरा चाहिँ अहिले कोटाइरहनु जरुरी किन चाहिँ छँदैन भने अहिले त्यो बेला भइसक्यो होइन। मैले चाहिँ साँच्चै नै सङ्कटको बेला जुन सुझाव दिएको थिएँ मेरो सुझाव चाहिँ कार्यान्वयन भएन, त्यति मात्रै भन्छु मैले होइन। र कतिपय विषयमा चाहिँ अहिले चाहिँ मैले धेरै मै जस्ता मान्छेहरू साथीहरूले हामीले बारम्बार प्रेसर दिएका छौँ, पार्टी युनिटी गर्नुपर्छ। अब पार्टी युनिटी चाहिँ हाम्रो पहिलो शर्त हो, अब पहिलो काम हो। पार्टी युनिटी भयो भने हाम्रो चाहिँ यो नेपालको बिग्रेको राजनीति अब सुध्रिन्छ फेरि, कि त्यसले एउटा शक्ति आर्जन गर्छ। अहिले पनि म भन्छु नेकपा एमाले मात्रै एकीकृत भयो भने अरू 3वटा पार्टी एकतिर भयो भने त्यसले पराजित गर्न सक्दैन। हामीसँग त्यो शक्ति छ। तर त्यो शक्तिलाई त हामीलाई चाहिँ हाम्रो बिचमा अनेक कुराले चाहिँ के अरे विभाजन गरेर मैले एउटा चाहिँ के अरे त्यो ठाउँमा हामी आइपुगेका छौँ, कमजोर जस्तो देखिएका छौँ होइन। माधव नेपालजी, केपी ओली या चाहिँ झलनाथजी उहाँहरू चाहिँ एक ठाउँमा बस्ने परिस्थिति बन्यो भने ब्रह्म विष्णु महेश्वर भन्छौँ कहिले कहिले हामी, हाम्रो चाहिँ 3जना नेता चाहिँ एक ठाउँमा बस्ने भयो भने नेकपा एमाले चाहिँ फेरि चाहिँ त्यो वैचारिक हिसाबले अरू हिसाबले चाहिँ यो बिचमा चाहिँ अलिकति खुकुलो भएको त्यो एउटा संस्कारित एउटा पार्टी हो क्या। त्यो विचारको हिसाबले उसको हिसाबले
व्यवहारको हिसाबले अरू पार्टीमा कार्यकर्ता नेता कार्यकर्ता त्यस्तो चाहिँ संस्कार संस्कृति देखिँदैन नि, हामीमा त्यो छ। तर त्यसलाई चाहिँ बिचमा चाहिँ तपाईँको नेताहरूको झगडाको कारणले गर्दाखेरि हामी व्यवस्थित गर्न सकेनौँ होइन, हाम्रो समस्या त्यो हो। त्यस कारणले गर्दाखेरि अब 3 वर्ष हामीले त्यतिकै बितायौँ। अल्लाह राम्रो चाहिँ ठुलो पार्टी हो भने चाहिँ त्यसै फुलेर बस्यौँ होइन, फुलेर बसेको चाहिँ कुरो त अझ देखियो होइन। त्यस कारणले अब फुलेर बस्ने होइन, सबैले रियलाइजेसन गरेर चाहिँ बढ्यौँ भने फेरि पनि त्यो ताकतलाई चाहिँ पराजित गर्न सक्ने नेपालमा अर्को कुरो जन्मेको छैन। एउटा कुराबाट चाहिँ नेपालको सबै राजनीतिक दलहरू सिक्नुपर्छ, त्यो चाहिँ के भने मैले राजनीतिक घटनाक्रमको यसो विचार गरेर चाहिँ यसबाट चाहिँ मलाई चाहिँ किन पराजित भएँ, यो नेपालमा यस्तो अस्थिरता किन आयो, यति ठुलो हुँदा खाँदोको पार्टी चाहिँ तपाईँको छिन्नभिन्न किन भयो भनेर चाहिँ मैले भने छिन्नभिन्न चाहिँ नेकपा मात्रै भएको हो, छिन्नभिन्न काङ्ग्रेस पनि भएको। 17 सालमा छिन्नभिन्न भयो, 48 साल 51 सालमा आउँदाखेरि छिन्नभिन्न भयो काङ्ग्रेस। अहिले नेकपा चाहिँ छिन्नभिन्न भयो चाहिँ 17 सालमा आएर। जब चाहिँ नेपालमा चाहिँ कुनै दल चाहिँ एकदम लोकप्रिय भएर जनताबाट लोकप्रिय मत प्राप्त गरेर 2/3 वा 2/3 नजिक वा चाहिँ बहुमतको चाहिँ सुविधाजनक चाहिँ बहुमतको चाहिँ सरकार चलाउँछ, त्यो पार्टीभित्र चाहिँ जहिले पनि झगडा सुरु भएको छ, आन्तरिक झगडा सुरु भएको छ। 17 सालमा बिबी र चाहिँ सुवर्णको झगडा सुरु भयो, त्यसले गर्दाखेरि बाह्य शक्तिहरू जसले चाहिँ शक्ति हस्तान्तरण सत्ता लिन खोजे त्यो चाहिँ सफल भयो। त्यो पार्टी चाहिँ छिन्नभिन्न 30 वर्ष चाहिँ तपाईँ निर्वाचनमा बस्नुपर्ने स्थिति भयो, लोकतन्त्र सबै धराप्नु पऱ्यो। फेरि चाहिँ के अरे 48 सालमा गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री बन्नुभयो, सुविधाजनक बहुमत आयो। झगडा चाहिँ एमाले चाहिँ हराएको त होइन, उहाँलाई राप्रपाले हरायो होइन, त्यतिखेरको संयुक्त जनमोर्चाले हराएको होइन त्यो बेला होइन। त्यो चाहिँ कसरी हारेको, गिरिजाप्रसाद कोइरालाको विरुद्धमा गणेश मान्डस कृष्णप्रसाद भट्टराई लाग्यो, पार्टीभित्र पार्टीको नेताहरू बिचमा झगडा भयो क्या, झगडा गराइयो भयो या चाहिँ के भयो अब होइन। त्यस्तो भएर चाहिँ तपाईँको मध्यावधिमा जानुपर्ने भयो, मध्यावधिमा पार्टी तसनस भयो, एमाले चाहिँ मौका जित्यो होइन। फेरि अहिले पनि हाम्रो पार्टी पनि तपाईँको चुनाव लड्यो अनि चुनावबाट एकता भयो, त्यत्रो चाहिँ तपाईँको झन्डै 64% चाहिँ बहुमत प्राप्त भएको चाहिँ के अरे प्राप्त गरेको चाहिँ पार्टी बन्यो त्यो होइन। तर त्यो पार्टीको चाहिँ पार्टी पनि के भयो, प्रचण्ड र माधव नेपाल केपी ओलीको झगडाले समाप्त भयो। त्यही भएर नेपालमा जब पार्टीहरू लोकप्रिय हुन्छन्, शक्ति आर्जन गरेका हुन्छ, त्यो पार्टीको नेताहरूको बिचमा चाहिँ जुङ्गाको लडाइँ गराइदिएर इगो क्राइसिस सिर्जना गरिदिएर जुन खालको कन्सपिरेसी, जुन खालको कन्ट्राडिक्सन, जुन खालको कन्फ्लिक्ट चाहिँ के अरे को कारणले पार्टीहरू तहसम्म बनाएको छ, यो चाहिँ के हाम्रो नियति हो नेपालीको। हामीले यसलाई नियति भन्छौँ कि या चाहिँ हाम्रो चाहिँ अयोग्यता भन्छौँ कि या त्यस्तो चाहिँ हाम्रो प्रवृत्तिको कारणले यस्तो चाहिँ भएको, एउटा संस्कार कारण यस्तो भएको भन्छौँ कि या कसैको चाहिँ त्यस्तो चाहिँ यहाँ चाहिँ तपाईँको अनसिन एउटा चाहिँ त्यस्तो अदृश्य शक्ति छ जसले चाहिँ नेपालको चाहिँ के अरे जनमत प्राप्त लोकप्रिय पार्टीलाई चाहिँ आफैभित्र चाहिँ अन्तर्ध्वंस गरेर क्या, बाहिरबाट आक्रमण नगरेर अन्तर्ध्वंस गरेर सिद्ध्याइदिने जुन चाहिँ प्रवृत्ति हामीले 17 सालमा बेहोऱ्यौँ, हामीले 51 सालमा बेहोऱ्यौँ, 17 सालमा बेहोऱ्यौँ, त्यसमा समीक्षा गरौँ सबै नेताहरूले। त्यस कारण नेताहरूको चाहिँ बिचको चाहिँ जुन क्राइसिस छ, पार्टीभित्रको जुन झगडा छ, त्यसमा चाहिँ कम्युनिस्ट होस् या काङ्ग्रेस होस् कुनै पनि लोकतान्त्रिक शक्तिले त्यसलाई चाहिँ अब चाहिँ हामीले यो चाहिँ म पार्टीभित्र चाहिँ को चाहिँ क्राइसिस चाहिँ म्यानेज गर्नु सक्छु भन्ने नेता आयो भने त्यस्तो नेता जन्मन जरुरी छ अब नेपालमा। भएका नेताले गर्यो भने राम्रो भइहाल्यो, त्यसरी मात्रै चाहिँ यो के अरे एकपछि अर्को गर्दै घटिरहने जुन घटनाक्रम छ त्यसलाई रोक्न सकिएन भने हाम्रो लोकतन्त्र धरापमा पर्छ। हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ क्यानाडा नेपालको? क्यानाडा नेपालसँग म आज दोस्रो पटक चाहिँ इन्टरभ्यू दिँदैछु होइन। यो राजनीतिक घटना चाहिँ उथलपुथल भएको बेलामा चाहिँ गर्दैछु। हिजो म मुख्यमन्त्री भइसकेँ, मुख्यमन्त्री अफिसमा त उहाँलाई चाहिँ इन्टरभ्यू दिए हो। आज म आफ्नै घरमा चाहिँ मुख्यमन्त्रीबाट चाहिँ हटाइएपछि म चाहिँ इन्टरभ्यू दिन्छु। यसमा चाहिँ तपाईँको म चाहिँ मुख्यमन्त्री हुनु र नहुनुमा धेरै अन्तर छैन। हिजोको चाहिँ म मुख्यमन्त्री हुँदाखेरिको नेपालको राजनीति जुन खालको चाहिँ भविष्य उज्यालो थियो, मान्छेहरू जुन खालको आशा अपेक्षा गरेका थिए होइन, यो 3 वर्षभित्र हामीले चमत्कारिक विकास पनि गरेका छौँ। फेरि तपाईँ यो विकास निर्माणको चाहिँ मापन गर्ने हो भने बहुदलको चाहिँ 28 वर्षभित्र गरेको प्रगतिभन्दा यो 3 वर्षभित्र गरेको प्रगति धेरै छ। हाम्रो सङ्घीयताले त्यस्तो खालको सामर्थ्य चाहिँ राख्दो रहेछ। तर आज राजनीति जुन खालको चाहिँ ठाउँमा आइपुग्यो होइन, आज के होला भोलि के होला, अनि राजनीतिको महत्त्वपूर्ण मुद्दाहरू हामीले चाहिँ न्यायालयको हातमा सुम्पर्ने स्थिति बन्यो होइन। हाम्रो पार्टी मिलाउनु पनि तिनीहरूले, पार्टी फुटाइदिन पनि तिनीहरूले। यसो चाहिँ स्थिति चाहिँ हामी त्यति चाहिँ नालायक, त्यतिखेर चाहिँ निर्यात चाहिँ किन बनाउने नेपालको राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू। यसमा चाहिँ जनताको पनि यथोचित चाहिँ सहयोग चाहिँ चाहियो, कार्यकर्ताको पनि यथोचित चाहिँ सुझाव चाहियो। अब चाहिँ तपाईँको सुनलाई सुन बन्न सक्ने, फलामलाई फलाम भन्न सक्नेको चेत हुनु पऱ्यो हाम्रो। अब चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ यसबारेमा चाहिँ राजनीतिक दलहरूको भविष्य उज्जवलको लागि राजनीतिक दलहरू र राजनीतिक दलका नेताहरूलाई चाहिँ जनताहरूले चाहिँ तपाईँको यो
यसम्यान भएर होइन कि ठिक के हो बेठिक के हो होइन। कहिले कहिले हामी भन्छौँ नि पानीमा भएको चाहिँ दुध पनि चाहिँ उस गरेर चाहिँ जसरी रजहँसले दुध के अरे निकालेको त्यस्तै ढङ्गले चाहिँ पार्टीहरूको समीक्षा गरिदियो भने पार्टीहरू सुध्रिन्थ्यो कि, पार्टीहरू सुध्रियो भने हाम्रो लोकतन्त्र बलियो हुन्थ्यो कि। डिसी के अरे क्यानाडा नेपालको चाहिँ यो यस्तो चाहिँ कार्यक्रमहरूले जनतामा यस्तो के अरे सकारात्मक सोचहरू विकास गर्ने, नेताहरूमा चाहिँ एउटा सकारात्मक सोचहरू विकास गर्ने, आफूले गरेको कमी कमजोरलाई एकपटक समीक्षा गर्ने परिस्थिति निर्माण गर्छ यस्तो इन्टरभ्यू प्रोग्रामहरूले। त्यो कामलाई तपाईँलाई म धन्यवाद दिन शुभकामना दिन चाहन्छु। र मलाई यत्रो लामो समय चाहिँ आफ्नो बनाएर राख्ने राज्य परिस्थितिको बारेमा चाहिँ समीक्षा गर्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।